ल हामी चाहिँ यी ट्याब्सबाट अहिले सेफमा फुटिङ डिजाइन गर्नको लागि माथि सुपर स्ट्रक्चरबाट आएको लोड लान खोज्दैछौँ होइन। त्यसको लागि लाने भन्दा पनि हेर्ने हो है। त्यसको लागि त्यही हो, हामीले भर्खरै रन गऱ्यौँ। रन गरिसके पछाडि डिस्प्लेमा जानु पर्यो अनि फोर्स स्ट्रेस डायग्राम्स है, यसमा गएर चाहिँ सपोर्ट स्प्रिङ रियाक्सन्स। अब हामीले कम्बोहरू धेरैवटा डिफाइन गरेको थियौँ नि, थाहा छ नि होइन। कोड अनुसार चाहिँ एक किसिमले इन्भेलप र अर्को डेड लोड प्लस लाइभ लोड भनेर चाहिँ हामीले डिफाइन गरेको थियौँ। अब यो कम्बिनेसनहरूमा त त्यो डेड लोडलाई एउटा कन्स्ट्यान्टले मल्टिप्लाई गरेको हुन्छ, अथवा लाइभ लोडलाई अथवा अर्थक्वेक लोडलाई होइन। त्यो विभिन्न कम्बिनेसन्सहरू हुन्छ, तर एक्चुअलमा फुटिङमा जाने लोड भनेको चाहिँ डेड लोड प्लस लाइभ लोड हो। त्यो भएको हुनाले हामीले यो बेग्लै डिफाइन गरेको मैले त्यति बेला पनि भनेको थिएँ है। अनि यसबाट हामीले हेर्नु पर्नेको ट्याबुलेटेड गरौँ है, ट्याबुलेटेड गरौँ। अनि यसबाट लाने भनेको नर्मली हाम्रो लोड भनेको त ग्राभिटीको डिरेक्सनमा लाग्ने हो होइन, एफजेड। अनि एफएक्स र एफवाई भनेको त्यो खासै हुँदैन। अनि यो मोमेन्ट चाहिँ एमएक्स र एमवाई पनि नर्मली कम आइरहेको हुन्छ होइन। यो पनि खासै हामीले अघिरहेको हुँदैनौँ, तथापि चेक गर्ने अलिकति सिग्निफिकेन्ट भ्यालु छ भने त्यो पनि हामीले इनपुट गर्नुपर्ने हुन्छ है। त्यति गरेर एप्लाई गरौँ। ओके है, यो बेसमा हेर्नुपर्छ है। हेरौँ त ल, यो भ्यालु चाहिँ ल जस्तो अब यहाँ हेरौँ सबैमा। यहाँ किन देखाइरहेको छैन भने अर्कै फ्लोरमा छ नि त, त्यो भएको हुनाले है। हेरौँ त, जस्तो स्टेयरकेस पोर्सनतिर हाम्रो एफजेड भनेको 286 किलोन्युटन आइरहेको छ भने मोमेन्टहरू 5-3 खासै सिग्निफिकेन्ट छैन नि त होइन। त्यो कुरा चाहिँ हेर्ने। अब जस्तै यहाँ मोमेन्ट चाहिँ नेगेटिभ -10 जति आएको छ, आए पनि राखे पनि हुन्छ है। यो हामीले यो युनिएक्जियल बाइएक्जियल लोडिङ भनेर हामीले अलिअलि त्यो पढ्यौँ पनि होइन। र यसलाई म स्क्रिनसट गरिदिइरहन्छु ल। विन्डो प्रिन्ट स्क्रिन, मेरोमा स्क्रिनसट किन भइरहेछ, म स्निपिङ गर्नु पर्यो ल, मिनट। ल योलाई एउटा लगाउँ है। यिनीहरू म सेभ गरिदिन्छु फुटिङ। त्यस्तै गरेर योभन्दा तलतिरपट्टि नै हाम्रो अर्को दुईटा पिलर छ होइन, पछाडिपट्टि। ल यसलाई पनि हामी त्यसै गरौँ। यो कुरा हामीलाई चाहिन्छ है, एउटा कुरा यो। अनि अर्को कुरा हामीलाई के पनि चाहिरहेको हुन्छ भने अब यसबाट चाहिँ हामीले प्ले गरिसक्यौँ नि होइन। हामीले चाहिँ यसबाट खासमा धेरै डिटेल्सहरू लान सक्छौँ, तर अब जस्तो लोडिङहरू पनि लान सक्छौँ। तर कहिलेकाहीँ लोड चाहिँ कुन कुन, जस्तो अब यो अहिले हामीले एफजेडको कुरा गरिरहेको छौँ होइन। तर यसमा त एफएक्स पनि छ, एफवाई पनि छ होइन। त्यो सबै लोडहरूको लोडहरूलाई चाहिँ एकमुष्ट लान खोज्यो भने चाहिँ हामीले जुन लोडको लागि डिजाइन गर्नुपर्ने हो त्यसमा चाहिँ अक्सर चेन्ज आइरहेको केस हुँदो रहेछ। त्यो भएको हुनाले प्रायः चाहिँ यसबाट ग्रिड मात्रै लगिन्छ है। तर ग्रिडहरू लानको लागि पनि हामीले यो डिजाइन चाहिँ रन गरेको हुनु पर्यो, त्यो नबिर्सिनु। के गर्ने भने फाइलमा जाने अनि एक्सपोर्टमा गएर चाहिँ यहाँ तलतिर स्टोरी इज सेफ v12.f2k फाइल भनेर छ नि, यसमा क्लिक गर्ने है। अनि स्टोरी चाहिँ हामीले गर्ने भनेको यो बेस नै हो होइन। बेसलाई नै गरौँ। बेस भन्दा बेसमेन्टमा गऱ्यो भने चाहिँ सबै आउने रहेछ है। बेसमेन्ट गरौँ। अनि यो एक्सप्लोर यिनीहरू जे भए पनि यिनीहरू केही छान्नु पऱ्यो नि, यसलाई ओके गरिदिनु भयो हुन्छ होइन। अनि त्यसपछि यसमा चाहिँ फर फुटिङ डिजाइन भनिदिन्छ है। ल सेभ भयो। ल यो कुरो पनि एउटा ख्याल गर्नु पर्यो। अनि अर्को हामीले हेर्नुपर्ने भनेको चाहिँ उता सेफमा चाहिँ हामीले यहाँनिर मेटेरियलहरू चाहिँ जस्तो M20 डिफाइन गरिसकेपछि स्वतः यसको क्यारेक्टरिस्टिक भ्यालुहरू आउँथ्यो नि, त्यो चाहिँ उतापट्टि आइरहेको हुँदैन क्या। त्यो भइसके पछाडि हामीले यसलाई उता म्यानुअली एडिट गर्नुपर्ने हुन्छ होइन। अब यो भ्यालुहरू पनि हाल्नु परेको हुनाले यसलाई पनि हामी हेरिराखौँ है। यसलाई पनि हामीले हेरिराख्नुपर्छ, त्यो कुरा पनि ख्याल गर्ने है।
जस्तो हामीले नर्मली डिफाइन गर्ने भनेको M20 नै हो प्राय हैन, अनि अर्को भनेको यो बार हो, रिबार हैन, यो कुरा पनि उता हामीले इनपुट गर्नुपर्ने हुन्छ है। ल यति भइसके पछाडि हामीले यो इट्याब्सलाई चाहिँ बन्द गर्दै पनि हुन्छ है। म बन्द गर्दिनँ, अहिले यसै राखेँ। अब हामीले सेफ खोल्नुपर्छ है। यो सेफ सबैजनासँग होला, कसैसँग छैन भने लेट मी नो है, म उपलब्ध गराइदिन सक्छु। अब यो सेफ र हाम्रो इट्याब्स चाहिँ एउटै कम्पनीले बनाएको हुनाले इन्टरफेसमा केही पनि फरक छैन। उता हामीले गरिसके पछाडि अब यहाँनिर चाहिँ टुल्सहरूमा मेनुहरूमा त्यो झुकिने भन्ने कुरै छैन क्या। बस अब स्टेप बाई स्टेप के गर्ने भन्ने मात्रै हामीले जान्न पर्यो हैन। अब यो इम्पोर्ट गर्छौँ हामी सेफ F2K फाइल है। कहाँबाट गर्छौँ भन्दाखेरि हाम्रो चाहिँ लास्ट क्लास यहाँ छ, हेरौँ त, फर फुटिङ डिजाइन भनेर हामीले गरेको थियौँ नि, यसलाई सेलेक्ट गर्यो है। यसमा पनि त्यो हामीले जसरी इट्याब्समा म्यानुअली ग्रिडहरू बनाएको थियौँ त्यो सबै गर्न मिल्छ है। ल त्यसमा नि केही समस्या छैन, सजिलो तरिका यो। अब हेरौँ त, हामीले ग्रिड मात्रै ट्रान्सफर गरेको, यहाँ कोलम सोलमहरू पनि आइरहेको छ हैन, यहाँ अलिकति हरियो हरियो टाइपको यो के पनि आइरहेको छ है। यसलाई चाहिँ यसरी राइट टु लेफ्ट यसरी ड्र्याग गरेर सबैलाई डिलिट गर्दै हुन्छ क्या। हाम्रो यो ग्रिड चाहिँ हाम्रो डिलिट हुँदैन क्या है, यो डिलिट हुँदैन। यसरी चाहिँ ग्रिडहरू हामीले ल्याउने है। अब अहिले फुटिङ डिजाइन गर्नुको लागि त हामीले कति मात्रै हुने मोडेलिङ गर्नु पर्यो, अनि माथिबाट आएको लोड हाल्नु पर्यो। त्यो भएको हुनाले हाम्रो फुटिङहरू चाहिँ जस्तो यसमा चाहिँ यो सबै फुटिङहरू एउटा आरएलमा थियो, अनि पछाडिको दुईटा अर्को आरएलमा थियो हैन। यसमा त सबैलाई एउटै ठाउँमा बनाए पनि केही फरक परेन नि त हैन, त्यो कुरा भयो। अब हामीले चाहिँ हामीसँग चारवटा किसिमको फुटिङहरू हुन्छ है। नर्मली आइसोलेटेड फुटिङ, अनि त्यसपछि आइसोलेटेडले धानेन भने कम्बाइन्ड फुटिङ हैन, अनि स्ट्र्याप फुटिङ भन्ने पनि हुन्छ, अनि नत्र भनेदेखि म्याट फुटिङ भनौँ न, त्यो किसिमको भइरहेको हुन्छ। नर्मली रेसिडेन्सियल घरको लागि भने नर्मली है आइसोलेटेड फुटिङ अथवा कम्बाइन्ड फुटिङ नै युज गरिरहेको हुन्छ, नि स्ट्र्याप पनि गरिरहेको हुन्छ। अनि अलिकति मिडियम राइज हो, कमर्सियल बिल्डिङ हो भने स्ट्र्याप पनि आइरहेको हुन्छ। अब के अरे म्याट आइरहेको हुन्छ। नर्मली अब म्याट युज गरिनुपर्ने कारण भनेको चाहिँ कति बेला भन्नुहुन्छ भने, जस्तो सकेसम्म हामी आइसोलेटेड अथवा कम्बाइन्ड नै हाल्ने कोसिस गर्छौँ। तर अब जस्तो यति सबैमा होइन, यति सबैमा हामीले आइसोलेटेड अथवा कम्बाइन्ड हाल्दाखेरि चाहिँ अब यसरी सबैमा हामीले आइसोलेटेड अथवा कम्बाइन्ड हाल्दाखेरि चाहिँ मानौँ यसको एरिया चाहिँ 1000 स्क्वायर फिट थियो अरे है, 1000 थियो अरे। अनि हामीले राखेको कम्बाइन्ड अथवा आइसोलेटेडले कभर गर्ने एरिया चाहिँ 70% भन्दा धेरै हुन आउँछ भने चाहिँ त्यति बेला हामीले म्याट राख्नुपर्ने हुन्छ। अथवा म्याट राखिनुपर्ने अर्को कारण भनेको चाहिँ यदि बियरिङ क्यापासिटी सोइलको चाहिँ कम छ, अनि माथिबाट आएको पञ्चिङ सेयरलाई अथवा सेटलमेन्ट लिमिटलाई चाहिँ हामीले एउटा लिमिट गरेर राख्न सकेनौँ भने त्यति बेला पनि यो म्याटको कुराहरू आउँछ है। अनि कम्पेरिटिभली म्याट डिजाइन गर्ने चाहिँ यहाँ सजिलो हो क्या। सेफमा चाहिँ एकैपल्ट बनाउने हो होइन, तर आइसोलेटेड अथवा कम्बाइन्ड भनेको त हरेकमा बनाएको बनाइ गर्नु पर्यो नि त होइन, त्यो भइरहेको हुन्छ है। अनि अर्को स्ट्र्याप फुटिङको बारेमा त मैले खासै भन्न नपर्ला है, जस्तो भन्न चाहिँ एकपल्ट भनिदिन्छु। जस्तो मानौँ हाम्रो यो कलम छ नि, यो कलमदेखि यतापट्टि चाहिँ अर्कै प्रोपर्टी पर्छ अरे है, यो अर्कै प्रोपर्टी पर्छ अरे। अनि अर्कोको प्रोपर्टी परिसके पछाडि पछि चाहिँ यसले घर बनाउँदा ओर्दा यतातिरबाट आफ्नो जग खन्यो भने त यो टपल हुने चान्स हुनसक्छ नि त। किनभने यो चाहिँ कस्तो खाले फुटिङ आइरहेको भन्नुहुन्छ भने यस्तो भइरहेको हुन्छ क्या। जस्तो हाम्रो यो चाहिँ फुटिङ भयो, अनि त्यसपछि चाहिँ हाम्रो ती आउने कलम चाहिँ यो किसिमको भइरहेको हुन्छ। हेर्नु त, इसेन्ट्रिक आउँदैन क्या। हाम्रो लोड चाहिँ लगभग यहाँतिर त लाग्छ होइन, यहाँतिर लाग्छ, तर सकेसम्म लोड चाहिँ कस्तो हुन्छ भने सबैतिर डिस्ट्रिब्युट गर्न पायो भने चाहिँ बराबर सेटलमेन्ट हुने भन्ने कुरा हुन्छ नि त। यसरी प्रोपर्टी लाइनमा परेको पिलरहरू चाहिँ यसरी इसेन्ट्रिक लोडिङ हुन्छ भनौँ न, त्यो भएको हुनाले एउटा कुरा, प्लस पछि यताबाट चाहिँ उता एक्सकाभेट गऱ्यो ओऱ्यो भने टोपल हुने चान्स हुन्छ ओर्छ भनेर चाहिँ त्यसलाई चाहिँ हामीले यतापट्टिको अर्को फुटिङसँग चाहिँ है, अर्को फुटिङसँग चाहिँ बाँधिदिनु पर्ने हुन्छ क्या है।
बाँधिदिनु पर्ने हुन्छ बीम हालेर। यसरी चाहिँ हामीले बीम हालेर बाँधिदिनु पर्ने हुन्छ। यसलाई चाहिँ स्ट्र्याप बीम भन्छ है। त्यो केसमा चाहिँ यो पनि चाहिन्छ। त्यति बेला चाहिँ हामीले यो पनि डिजाइन गर्नुपर्ने हुन्छ। यी कुराहरू छन्। जस्तो अहिले चाहिँ हामी डिफाइनबाट सुरु गरौँ है। सबैभन्दा सुरुमा चाहिँ हामी के गर्छौँ भने नि यहाँ हाम्रो डिस्प्लेमा गएर चाहिँ सरी डिजाइनमा गएर डिजाइन प्रिफरेन्स है, हामी यहाँबाट सुरु गर्छौँ ल। डिजाइन प्रिफरेन्समा गएर चाहिँ सबैभन्दा सुरुमा हामीले हेर्नुपर्ने कुरा भनेको डिजाइन कोड। यो भनेको हाम्रो IS 456-2000 हो हैन। यो अरु सबै ठिकै छ। अब मिनिमम कभर अफ स्ल्याब्स भन्ने कुरा छ हैन। अब हामीले बनाइराखेको स्ल्याब भनेको फुटिङ स्ल्याब हो। हुन त अर्को स्ल्याब हिजो मैले डिजाइन गर्न सिकाइहालेँ, एकदम सेम हो। अझ त्यसलाई हामी म्यानुअली डिजाइन गरिरहेको हुन्छौँ। यहाँ भनेको स्ल्याब चाहिँ अब उ भएको हुनाले के अरे हाम्रो फुटिङ स्ल्याब हो नि त। त्यो भएको हुनाले अब यसलाई चाहिँ कोडले चाहिँ कम्तीमा पनि 50 mm राख्नु भनेको छ क्या। अथवा यसलाई हामी कसरी सम्झौँ भने नि बिल्डिङको कुनै पनि कम्पोनेन्ट यदि सोइलको इमिडिएट टचमा आउँछ भने त्यहाँ सिपेजको समस्या हुनसक्छ, रस्टिङको समस्या हुनसक्छ रिबारमा। त्यो भएको हुनाले हामी सकेसम्म धेरै क्लियर कभर राख्ने कोसिस गर्छौँ है। अब मैले पहिला नै भन्ने गरेको छ, हामी नर्मली कलममा 40 mm, बिममा 25 mm, स्ल्याबमा चाहिँ 15 देखि 20 mm राखिन्छ भने अब यो फुटिङहरुमा चाहिँ कमसेकम पनि 50 mm राख्नुपर्छ। अब अलिकति त्यो लोकेसनमा वाटर टेबलहरु हाई छ यतात्यता छ भने 75 mm हरुसम्म पनि राखिन्छ, 100 mm पनि राखिन्छ है। यस कम्तीमा 50 है। अब अहिले चाहिँ म यहाँ 75 गरिदिन्छु है। अनि प्रिफर्ड बार साइज भनेको अब फुटिङको लागि नर्मली 16 है, हामीले 16 राखिरहेको हुन्छौँ। त्यो भयो। अनि त्यसपछि मिनिमम कभर बीम, यो भनेको चाहिँ स्ट्र्याप बीमको कुरा है। यो पनि अब अर्को नर्मल बीम जस्तो होइन कि। अर्को नर्मल बीममा भनेको 40 mm ठिकै हो, तर यो पनि स्ट्र्याप बीम फुटिङलाई बाँध्ने प्रयोजनको लागि प्रयोग भएको हुनाले यसलाई पनि कम्तीमा चाहिँ 50 mm अथवा 75 mm कति गर्छौँ है, त्यो गर्नु पर्यो नि त हामीले हैन। त्यो बराबर त्यसमा नझुकिन हामीले फुटिङको लागि गरिराखेको हो। अनि यसको लागि भनेको प्रिफर्ड बार साइज भनेको यसको लागि त 16 नै चाहिहाल्यो है, त्यो हुनै भइहाल्यो। अनि सियर रेन्फोर्समेन्ट यदि आवश्यक परिहाल्छ बिममा त हैन, त्यसको लागि 8 mm चाहिँ हामी सकेसम्म गर्छौँ। अरु यसलाई के गर्नु पर्यो नि, यसलाई ओके गरौँ है। सबैभन्दा सुरुमा डिजाइन प्रिफरेन्स, त्यसपछि हामीले डिफाइन मटेरियल गर्नुपर्ने हुन्छ है। अब यहाँनिर हामीले गर्नुपर्ने भनेको जस्तो अब फुटिङमा नर्मली M20, रेसिडेन्सियलको लागि त M15 गरिराखेको हुन्छ है। त्यो कोडमा पनि कता मैले देखेको थिएँ। अब हामी M20 को प्रयोग गरौँ अनि HYSD 500 स्टिल है, त्यो एकदम सेम कुरा हो। एड न्यू मटेरियल गरौँ। सबैभन्दा सुरुमा HYSD 500 है। मटेरियल टाइप भनेको यो रिबार हो। अब यो भ्यालुहरु चाहिँ यहाँनिर डिफल्ट मिलिरहेको हुँदैन कि। त्यो भएको हुनाले चाहिँ मैले अघि यी ट्याब्सबाट कपी गर्दै पेस्ट गर्नुपर्छ भनेको हो हैन। अब यो भ्यालु चाहिँ अघि मैले यतापट्टि राखेको हुनाले जस्तो यो कति आइरहेको हुन्छ नि, किलोन्युटन पर मिटरमा छ हैन। वेट पर युनिट भोल्युम भनेको 76.9729 है, हैन त्यो भइरहेको हुन्छ। अनि मोडुलस अफ इलास्टिसिटी भनेको त हाम्रो के अरे 2 × 10⁵ भइहाल्यो हैन। 2 1 2 3 4 5 त्यो भइहाल्यो। अनि कोएफिसिएन्ट अफ थर्मल अरु के छ, मिनिमम यील्ड स्ट्रेसहरु भन्ने कुरो छ हैन। मिनिमम यील्ड स्ट्रेस भनेको 500 भइरहेको हुन्छ है। यो 500 भने मिनिमम टेन्साइल स्ट्रेस जुन छ यो भनेको चाहिँ 545। ल यो कुराहरुलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। एउटा झन्झट चाहिँ यो छ यसमा, HYSD 500। अब त्यस्तै हाम्रो अर्को न्यू मटेरियल गरौँ M20 है। M20 गरौँ। यो भनेको हाम्रो कन्क्रिट हो। अनि कन्क्रिटको लागि पनि हामीले त्यसरी नै चेन्ज गर्नुपर्ने हुन्छ है। अब यसको लागि भनेको वेट पर युनिट भोल्युम भनेको 24.9926 हुने भयो है। त्यस्तै मोडुलस अफ इलास्टिसिटी भनेको चाहिँ 360.68 है, यति हुने भयो। मेगा पास्कलमा न्युटन पर mm स्क्वायर मेगा पास्कल उठ्यो। अनि पोइजन रेशियो भनेको 0.2 नै हो। कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन भनेको चाहिँ 0.0000055 यति हुँदो रहेछ है। अनि शियर मोडुलस जी को भ्यालु भनेको यति नै हुन्छ। अनि कन्क्रिट क्यूब कम्प्रेसिभ स्ट्रेन्थ भन्ने कुरा आयो है। यो चाहिँ कति भइरहेको हुन्छ भने 20 भइरहेको हुँदो रहेछ। यसको लागि 20 को लागि 20 नै। ल यति नै हो। यसलाई ओके गरौँ।
है। यति दुईटा चाहिँ हामीले थप्नुपर्ने हुन्छ है। यहाँ डिफाइनमा हामीले मटेरियलमा गएर के थप्यौँ M20 र HYST है। अब अरू भनेको डिफल्ट प्रोपर्टिजहरू छ, यसलाई हामीले केही पनि गर्न मिलेन। ल सबैभन्दा सुरुमा हामीले मेटेरियल गऱ्यौँ। अब हामी सेक्सन डिफाइन गर्छौँ है। डिफाइनमा गएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि स्ल्याब प्रोपर्टिज है, सेक्सनहरू। अब हामीले चाहिँ के गरिराखेको भन्ने कुरामा हामी क्लियर हौँ। हामीसँग जस्तो फुटिङ तीनटा किसिमको हुन्छ, म्याट हुन्छ अथवा अर्को आइसोलेटेड कमेन्ट, सबैलाई फुटिङ नै भन्छ। म्याटलाई चाहिँ म्याट भनिराखेको हुन्छ, अरू बाँकीलाई चाहिँ फुटिङ भनिराखेको हुन्छ क्या। अब यसलाई चाहिँ डिलिट गरेर एउटा एड नै गरौँ न होइन, अथवा यसलाई चाहिँ उ गरे पनि हुन्छ, मोडिफाई गरे पनि हुन्छ। जस्तो म्याटको कुरा गरौँ है, म म्याटको नै सरसर्ती भनिदिन्छु। स्ल्याब मटेरियल भनेको हाम्रो M20 हुने भइहाल्यो होइन। अनि त्यसपछि यहाँ टाइप छ नि, यो टाइपमा हेर्नु भने चाहिँ हामीले म्याट गर्नुपर्छ क्या। फुटिङ हो भने फुटिङ, स्ल्याब हो भने स्ल्याब है। त्यो कुराहरू यहाँ छ। जस्तो म्याट मैले डिफाइन गरिदिइराखेको। अनि म्याटको लागि भनेको मिनिमम थिकनेस चाहिँ 300 mm हुनुपर्छ। अनि पहिला हामीले स्ल्याबको डिजाइन गर्दाखेरि चाहिँ उतापट्टि थिन प्लेट देखेको थियौँ भने थिक प्लेट हुन्छ है, यो कुरा ख्याल गर्ने। यसलाई ओके गर्ने, म्याट भयो है। एड कपी अफ प्रोपर्टी गरौँ। अर्को भनेको जस्तो फुटिङ है, ल फुटिङ नै गरिदिउँ पुरै। M20 नै हो तर यसमा चाहिँ अब हामीले फुटिङ गरौँ है। अनि अब यसको लागि भनेको नर्मल्ली 16 इन्च जति भइरहेको हुन्छ होइन नर्मल्ली। यसलाई पछि हामीले हेरफेर गर्नुपर्ने हुनसक्छ, हामी डिजाइन त गरिराखेको हो नि होइन। सुरुमा चाहिँ प्रिलिमिनरी 16 इन्च जति राखौँ न है। 4 इन्च जति तलतिरपट्टि हाम्रो के अरे सोइल त्यो पिसिसीहरूलाई अथवा ब्रिक सोइलिङहरूलाई, अनि त्यसपछि माथि चाहिँ 1 फिट जति भनेर त्यो भइरहेको हुन्छ। ल म्याटलाई चाहिँ हामी यसो गर्न सक्छौँ है। अनि अर्को हामीले एउटा डिफाइन गर्नुपर्ने भनेको चाहिँ नि स्टिफ भन्छ क्या। हामीले भर्खरै पढेको छौँ हामीले फुटिङ डिजाइन होइन। अनि त्यहाँनिर चाहिँ यदि फुटिङमा हामीले त्यो एउटा ख्याल गर्छौँ भने हामी चेक फर 1 वे र 2 वे सियर गरिराखेको हुन्छौँ नि, अथवा चेक फर 2 सियर भनौँ न। त्यो सियर चाहिँ के नर्मल्ली D/2 डिस्टेन्समा हामीले चेक गरिराखेको हुन्छौँ होइन। जस्तो यो कलम हो भने अब यो त यसको फेसबाट D/2 चारवटै डिरेक्सनमा गरिराखेको हुन्छौँ। किन भन्दाखेरि त्यो सेक्सन चाहिँ सियरको लागि एकदमै क्रिटिकल हो होइन। पछि यदि त्यहाँ फेलर भयो भने चाहिँ तीबाट चाहिँ यस्तो उ भइरहेको हुन्छ क्या, क्र्याकहरू आइरहेको हुन्छ है। त्यो पन्चिङ सियरले गर्दा यसरी क्र्याकहरू आउने ओर्ने हुन्छ त्यही ठाउँबाट है। त्यो चाहिँ त्यसको लागि चाहिँ हामीले एउटा स्टिफ भनेर डिफाइन गर्नुपर्ने हुन्छ है। यहाँ मैले स्टिफ लेखेँ, सबै कुरो सेम हो। अनि यहाँ चाहिँ स्टिफ भनेर छ है। अनि यो स्टिफको थिकनेस अब ध्यान दिउँ है। हामीले फुटिङको थिकनेस जति राखेको हो स्टिफको पनि त्यति नै राख्नुपर्छ। अब यदि हामीले म्याट गरिराखेको थियौँ भने म्याटमा 300 mm थियो, यता पनि 300 mm। अर्को फुटिङमा 16 इन्च राखेको थियो भने 16 इन्च नै होइन। म म्याटको बारेमा पनि भन्छु, तर अहिले हामी चाहिँ यो 16 राखिराखौँ है। जस फुटिङ हामीले जे प्रयोग गर्छौँ यसको थिकनेस पनि बराबर राख्ने। पछि मोडिफाई गर्नु पर्यो भने, एनालाइसिस पछाडि मोडिफाई गर्नु पर्यो भने दुवैतिर चेन्ज गर्नुपर्ने हुन्छ है। ल यो कुरो पनि भइहाल्यो। अनि यदि हामीले स्ट्राइप बिम डिफाइन गर्नु पर्यो भने त्यही हो, बिम प्रोपर्टिजमा जानु पर्यो। यो बिम नोबाइबाट किन आयो थाहा छ? अघि त्यो हामीले डिलिट गरेको थियौँ नि सुरुमै, माथिबाट आउने गर्छ क्या भनेको उता इट्याप्सबाटै। ल यसलाई मोडिफाई गरौँ। यसलाई बिम भन्दा पनि म स्ट्राइप बिम भनिदिन्छु ल। यसको इम्प्याक्टको बारेमा म कुरा गर्छु। बिम मटेरियल भनेको हाम्रो M20 भयो, रिबार मटेरियल भनेको HYST 500, सियर भनेको नि HYST 500। अनि हामीले चाहिँ अहिलेसम्म उतापट्टि जुन बिमको कुरा गरिरहेको थियौँ इट्याप्समा, त्यो भनेको चाहिँ वास्तवमा टी सेक्सनवाला हो नि त। किनभने स्ल्याब र हाम्रो के अरे बिम त मोनोलिथिकली कास्ट हुन्छ होइन। यो स्ल्याब हो भने यसरी बिम आइरहन्छ, टी टाइपको आइरहेको हुन्छ नि त भने। अब यहाँ त्यस्तो हुँदैन क्या। यहाँ चाहिँ प्योरली सेफमा चाहिँ प्योरली रेक्टेङ्गुलर कलम हो है। अब यसको विथको कुरा गर्ने हो भने नि, मैले यसको कुरा अघि पनि भनिहालेँ है। यसरी चाहिँ बाँध्ने काम हो नि त यसको। अब बाँध्दाखेरि चाहिँ अब हामीले कलम या 14x14 को प्रयोग गरेको छ होइन। यसको थिकनेस 14 इन्च छ भने अब यसको पनि थिकनेस 14 इन्च बनायो भने त त्यो के अरे हाम्रो रिबारहरू नछिर्ने समस्या हुन्छ नि त। त्यो भएको हुनाले यसको काम, मेन काम भनेको बिमलाई बाँध्ने भएको हुनाले नर्मली यो हाम्रो बिमको के अरे कलमको सेक्सन
एकतिरको फेसको सेक्सन साइज जति छ त्यो भन्दा दुवैतिर चाहिँ 1-1 इन्च हामी बढाएर हालिरहेको हुन्छौँ है। जस्तो यो 14 इन्चको छ भने यो 16 इन्चको हुने भयो क्या, यता 1 इन्च यता 1 इन्च है, त्यो कुरो ख्याल गर्ने। अलिकति हेभी नै आइरहेको हुन्छ, 16 इन्च गरौँ, यो पनि 16 इन्च गरौँ। अब डेप्थ कति राख्ने भन्ने कुरा अब भ्यारिएबल भरे थाहा हुन्छ हैन। अब अहिले डेप्थ पनि 16 इन्च नै राखिराखौँ है, त्यो गरेर राखौँ। अनि यो कभर टु सेन्ट्रोइड भन्ने कुरा इफ यु रिमेम्बर हैन, मैले उता इट्याब्समा पनि भनेको थिएँ, यहाँ म चस्स भनिदिन्छु। यो भनेको चाहिँ कस्तो हो भने जस्तो हाम्रो चाहिँ यो बिम हो हैन, यो बिम हो, त्यसपछि चाहिँ यो चाहिँ रिबार हो है, त्यसपछि चाहिँ यहाँ फेरि स्टिरप्स आइरहेको हुन्छ यसरी है, आइरहेको हुन्छ भने यो बाहिरबाट चाहिँ यसको यो सेन्टरसम्म है, यसको सेन्टर भनेको यहाँ है, यो डिस्टेन्स हो नि त क्लियर कभरमा, के अरे हाम्रो अहिलेको माएको भनेको यतापट्टि यो कभर टप टु सेन्ट्रोइड भन्ने कुरा, टप अथवा बटम। अब यहाँनिर चाहिँ यो केसमा हाम्रो बाहिरको 50 mm के अरे 75 mm राखेको छ नि त हामीले थिकनेस नै हैन, 75 mm राखेको छ क्लियर कभर। अनि 75 mm राखेको हुनाले हो त्यो 75 mm प्लस त्यसपछि यहाँनिर स्टिरप्स आउने भयो, स्टिरप्स 8 mm को हैन, प्लस अनि यो चाहिँ 16 mm को डन्डी प्रयोग गर्यो भने 16/2 गर्दाखेरि प्लस 8 गरेर चाहिँ जम्मा 91 आउने भयो क्या, 91 mm चाहिँ आउने भयो सेन्टरसम्म है। त्यो कुरो चाहिँ यहाँनिर हामीले हाल्न पर्यो। सेम हो, उतापट्टि चाहिँ हामी के अरे 25 mm भनेर उ गर्थ्यौँ हैन, त्यो भएको हुनाले त्यो फरक छ। यसलाई नि ओके गरौँ, यसलाई नि ओके गरौँ। ल हामीले चाहिँ सेक्सन डिफाइन गर्ने काम पनि सकायौँ। त्यस पछाडि उनको सिमिलरली यता पनि हामीले लोड प्याटर्न डिफाइन गर्नुपर्ने हुन्छ है। अब लोड प्याटर्न भनेको एउटा डेड छ, अर्को लाइभ छ, यही नै हो हामीलाई अब आउने भनेको। त्यो लाइभलाई चाहिँ म रियाक्सन लेखिदिन्छु ल, किनभने फुटिङले चाहिँ अब रियाक्सन दिने जस्तै हो नि त, यसलाई म लाइभलाई मैले रियाक्सन बनाइदिएँ, त्यसमा त्यति नै हो। अनि हामीले लोड कम्बिनेसन हेर्नुपर्छ, अर्को चाहिँ यहाँ लोड कम्बिनेसन्स हेरौँ, यसमा 8 डिफल्ट डिजाइन कम्पोज गरौँ। अब यो अल्टिमेट इनिसियल नर्मल लङ टर्म भनेको चाहिँ हामीले बिल्डिङ कुन प्रयोजनको लागि काम प्रयोग गरिरहेको हो भन्ने कुरा हो हैन। अब नर्मल्ली एउटा कमर्सियल बिल्डिङ नै पनि हामीले गरिरहेको हो भने चाहिँ यसमा हामीले यो दुईटा मात्रै गरे हुन्छ कि, अल्टिमेट र इनिसियल मात्रै गरे हुन्छ, नर्मल र लङ टर्म पनि नगरे हुन्छ। अब हेरौँ त यहाँ पनि युडिकन 1हरू सबै आयो। जस्तो यसमा के छ एकपल्ट हेरौँ ल, युडिकन 1मा हेऱ्यो भने डेडलाई 1 छ, लाइभ लोड छैन है यसमा। यसमा लाइभ राखौँ अनि स्केल फ्याक्टर भनेको 1 नै राखौँ है, यसलाई ओके गरे भयो भनेपछि यो युडिकन 1मा चाहिँ डेड लोड प्लस लाइभ लोड आउने भयो है। यसमा हेरौँ त के छ, यसमा डेड छ 1.5 मात्रै छ हैन, यसलाई चाहिँ डिलिट गर्दै पनि भयो। अब यो युडिकन 2मा के छ भन्दाखेरि हेरौँ त, डेड र लाइभमा 1.5 1.5। यसको मतलब हामीले जुन चाहिँ अघि माथिबाट लोड ल्याएको छौँ नि, हामीले जुन माथिबाट लोडहरू ल्याएको छौँ, यो लोडहरू चाहिँ सुरुको कम्बिनेसन युडिकन 1ले जस्तो आएको छ त्यतिमै डिजाइन गर्ने भयो त्यो कम्बिनेसनले हैन। जस्तो यहाँनिर एफजेडको भ्यालु 245 आएको छ भने युडिकन वालाले चाहिँ युडिकन 1 यसमा हेऱ्यौँ भने चाहिँ दुईटैमा स्केल फ्याक्टर 1 भएको हुनाले जति छ त्यतिको लागि डिजाइन गर्ने भयो भने युडिकन 1ले चाहिँ 1.5 सेफ्टी फ्याक्टर राखेर गर्ने भयो। हामीले चाहिँ यता आरसिसीमा पढ्दाखेरि नि 1.5 चाहिँ फ्याक्टर अफ सेफ्टी राखेर गर्छौँ नि हैन, हो त्यही कुरा हो है। यो पनि भयो। अब त्यति भइसके पछाडि हामीले फुटिङ भनेको यो त एकदमै टोटल्ली कन्सर्न विथ सोइल प्रोपर्टिज नि त, त्यो भएको हुनाले हामीले सोइल प्रोपर्टिज चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ यसमा है। यहाँ अलरेडी सोइल 1 छ, यसलाई मोडिफाई गरिदिउँ र सोइल मात्रै लेख्दै भयो। अब यहाँ अरू त केही चेन्ज गर्नु पर्दैन, सबग्रेड मोडुलस भन्ने छ क्या, कम्प्रेसन ओन्ली भनेर। यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो भनेको चाहिँ कहाँबाट यसलाई डिलिट गर्ने, कहाँबाट यसलाई डिलिट गर्ने, सिधै त्यहाँ अन्डु भनेर छ नि यता त्यो साइडमा राइटतिरबाट सेकेन्ड लास्टमा कि इरेजर रहेछ ल, इरेजर पनि रहेछ, त्यो चाहिँ मलाई थाहा भएन। अब के भइरहेको हुन्छ भने मैले अहिले के भनिरहेको भने सबग्रिड मोडुलस छ नि किलोन्युटन पर मिटर क्युबमा, यो भनेको चाहिँ के हो भनेदेखि
यसको चाहिँ फ्याक्टर अफ सेफ्टी है, फ्याक्टर अफ सेफ्टी लेख्न पनि को गाह्रो हुँदो रहेछ, इन्टु बियरिङ क्यापासिटी अफ सोइल क्यू है अपन पर्मिसिबल सेटलमेन्ट, पर्मिसिबल सेटलमेन्ट है, पर्मिसिबल सेटलमेन्ट म यति लेख्छु। अब फ्याक्टर अफ सेफ्टी भनेको हाम्रो 1.5 हामी त्यो प्रयोग गर्छौं, त्यो हामीलाई थाहा छँदैछ हैन। अब यो क्यू भनेको के हो भन्दाखेरि सोइल बियरिङ क्यापासिटी हो क्या है। अब यो सोइल बियरिङ क्यापासिटी भनेको चाहिँ हामीलाई कसरी थाहा हुन्छ भन्दाखेरि मेन गरेर त उबाट थाहा हुने भयो, हाम्रो रिपोर्टबाट थाहा हुने हो, सोइल रिपोर्टबाट। तर अब यो हामी चाहिँ रेसिडेन्सियल घरको लागि गरिरहेको छौँ अथवा कमर्सियल 5 तलासम्मको लागि गरिरहेको छौँ भने त अब सोइल रिपोर्ट ल्याउनु भन्न पनि अलिकति अनइकोनोमिकल हुन जान्छ, स्थान कहाँ हो हैन, त्यो गाह्रो हुन्छ। तर हाम्रो एउटा के चाहिँ प्रावधान छ भने यदि हाम्रो बिल्डिङको हाइट चाहिँ ग्रेटर देन 16 मिटर छ भने नर्मली 5 तला भन्दा माथि जाने बित्तिकै 16 मिटर भइहाल्छ क्या। यो छ भने त कम्पल्सरीली सोइल रिपोर्ट आवश्यक नै पर्छ। अब त्यो भन्दा तलको लागि चाहिँ आवश्यक पर्दैन हैन, अनि आवश्यक नपरिसके पछाडि माग्न पनि गाह्रो हुन्छ। त्यो भएको हुनाले अब क्यू कति प्रयोग गर्ने भन्ने कुरो चाहिँ हाम्रो म्यान्डेटरी रुल अफ थममा पनि हेरौँ, त्यहाँबाट नि आइडिया हुन्छ हैन, अथवा साइटमा गएर पनि लगभग आइडिया हुन्छ क्या। अब अस्ति पनि मैले चाहिँ यहाँ यसमा चाहिँ ट्याब्समा चाहिँ गर्दाखेरि सोइल टाइप 2 भनेर चाहिँ लोड प्याटर्न्समा मोडिफाई गर्दाखेरि है, यसमा चाहिँ सोइल टाइप 2 भनेर मैले भनेको छ नि, साइट टाइप 2 हैन, यो पनि एज्युम गरेर राखेको हो नि त। नर्मली चाहिँ कस्तो गर्ने भन्नुहुन्छ भने नर्मली है त्यहाँ फिल्डमा गएर हेर्ने एकदमै दलदल छैन हैन, एकदमै माटो भासेको छैन, ठिकै जस्तो लाग्छ भने चाहिँ नर्मली हामी 120 देखि चाहिँ 120 देखि चाहिँ 150 किलोन्युटन पर मिटर स्क्वायरसम्म राखिरहेको हुन्छौँ है। काठमाडौँको केसमा अलिकति क्रिटिकल छ ठाउँ हेरिकन, त्यो हाम्रो अस्ति एनबिसी 105 मैले पठाएकोमा पनि छ 2020 मा, आइएस 1893 मा पनि यसको बारेमा चर्चा गरेको छ। त्यो भएको हुनाले मैले त्यतापट्टि खोलिनँ ल, मैले रफली भन्दै 120 देखि 150। अलिकति हार्ड टाइपको स्ट्राटाहरू छ भने लगभग 200 सम्म गइदिए पनि हुन्छ। यो आफूले कतै रिस्क लिने भन्ने कुरा हो है। यसको कुरा त्यो भयो। अब पर्मिसिबल सेटलमेन्टको कुरा चाहिँ यदि हामीले म्याट फाउन्डेसन युज गरिरहेको हो भने है, म्याट युज गरिरहेको हो भने चाहिँ हामी 50 mm सम्म 50 mm सम्म चाहिँ हाम्रो पर्मिसिबल सेटलमेन्ट हामी एलो गर्न सक्छौँ भने यो बाहेकको अरूको लागि है, अरूको लागि चाहिँ हामी 25 mm भन्दा उता एक्सिड गराउँदैनौँ है, यो कुरा ख्याल गर्नु पर्यो ल। अब अहिले चाहिँ हामी के गरिरहेको भन्दाखेरि यसको भ्यालु पत्ता लगाउने हैन। यसको भ्यालु भनेको चाहिँ के हो भन्दा ल, अब फ्याक्टर अफ सेफ्टी चाहिँ 1 छ है, फ्याक्टर अफ सेफ्टी चाहिँ 1 छ, के अरे 1.5 छ हैन। अनि इन्टु क्यू भनेको अब हामी कति राख्ने है, जस्तो 150 राख्यौँ अरे है, 150 अपन पर्मिसिबल सेटलमेन्ट भनेको अहिले हामी फुटिङको लागि गरिरहेको भने 25 mm, 25 mm भनेको 0.025 हुन्छ क्यार है। ल, यो गऱ्यो भने कति आउँछ एकपल्ट हेरौँ त सबैले। 1. म यता क्यालकुलेटरमा गर्छु है, 1.5 टाइम्स 150 225 आउँदो रहेछ, डिभाइड बाई 0.025 गर्दाखेरि 9000 जति आउँदो रहेछ है, 9000 आउँदो रहेछ। अब यहाँ चाहिँ के गर्ने भन्दाखेरि 9000 है, 9000 यसरी यहाँ लेखिदिने है, यहाँ कम्प्रेसन ओन्ली, यही ठिक छ ल। यसलाई ओके गरौँ र यति गरिसके पछाडि हामीले डिफाइन गरिनुपर्ने सबै चिजहरू डिफाइन गरिसक्यौँ। अब हामी मोडलिङतिर लाग्छौँ। अब मोडलिङ गर्नको लागि चाहिँ जस्तो म सबैभन्दा सुरुमा म्याटको लागि भन्छु ल। म्याटको लागि भने यो प्रयोग गर्नुहोस् क्या, ड्र स्ल्याब एरिया छ नि, यसमा जानु। अनि टाइप अफ अब्जेक्ट भनेको हाम्रो स्ल्याब ठिकै छ। प्रोपर्टी भनेको चाहिँ हाम्रो फुटिङ र स्टिफ मात्रै भएछ। म्याट हाम्रो डिफाइन भनेपछि के हो, डिफाइन स्ल्याब प्रोपर्टिज। म्याट चाहिँ हाम्रो हराएछ नि त। म्याट यसको लागि कति थियो भन्दाखेरि 300 mm थियो है। यसलाई हामीले म्याट गर्नु पर्यो। ओके ओके ल। यदि म्याट गरिराख्नु भएको भने प्रोजेक्टको साथीहरूको लागि मैले भनेको यसमा जानु हैन, यसमा जानु, अनि त्यसपछि यहाँ चाहिँ म्याट गर्नु। म्याट एकदम सजिलो छ क्या, धेरै यसलाई दुःख गर्नु पर्दैन यसमा। खासमा यसरी चाहिँ बनाउँदै आउनु हैन, कति भागमा बनाउने हो। उता हामीले स्ल्याब बनाए जस्तै हो क्या, एकदमै
म्याट बनिहाल्यो होइन। अब यसदेखि बाहेक हामीले कता कता कलमहरू हाल्ने ओर्ने भन्ने कुरा चाहिँ एकदम सिमिलर हो क्या, त्यो भएको हुनाले म उतापट्टि काम गर्छु है। अनि अब यसलाई रिसाइज गर्ने कुराहरू छ क्या, जस्तो अब हाम्रो त यहाँनिर एकछिनपछि स्टिफ आउँछ होइन, त्यो पनि म गरिदिन्छु। जस्तो यो त हाम्रो फुटिङ भयो, अब हाम्रो कलम कहाँ बस्छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ हामी स्टिफबाट गर्छौँ क्या। यो छ नि ड्र क्विक एरियाज अराउन्ड पोइन्ट्स, यो गरौँ। रेक्टेङ्गुलर स्ल्याब नै हो, प्रपर्टी भनेको चाहिँ हामी स्टिफ गरौँ। अनि एक्स डाइमेन्सन भनेको चाहिँ स्टिफको साइज भनेको हाम्रो कलमको साइज जति छ त्यति नै हाल्ने है। यो चाहिँ पन्चिङ सियरको लागि हो, हामीले 14 इन्चको छ नि त, 14 इन्च ल। अनि यसलाई के गरौँ, अब हामीले यहाँ गएर यसरी राखिदिउँ भने चाहिँ यसरी चाहिँ बस्ने भयो कि, हामीलाई जहाँ जहाँ चाहिने भयो त्यसरी बस्ने भयो है। अब यो फुटिङ भन्दा बाहिर त बस्दैन यो, अब त्यो भएको हुनाले यसलाई चाहिँ रिसाइज गर्नुपर्ने हुन्छ। त्यसको लागि धेरैवटा अप्सन्सहरू छ, जस्तो अब यसलाई यहाँ क्लिक गरेर है, अथवा यहाँ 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 हाम्रो एउटा रिसाइज भन्ने छ है। यहाँनिर हेर्नु भने उता पनि रिसेप अब्जेक्ट भन्ने थियो है, यी ट्याब्समा पनि त्यस्तै यहाँ नै रिसेप भन्ने छ। अनि कुनलाई रिसेप गर्ने भन्दाखेरि जस्तो यहाँतिर गऱ्यो भने अब यो पोइन्टहरूलाई चाहिँ यता त्यता गरेर पनि रिसेप गर्न सकिन्छ। यो भनेको चाहिँ यहाँ चेन्ज गर्यो भने एकैपल्ट सबैतिर हुन्छ होइन। अनि यो पोइन्टहरूले चाहिँ यो लोकल जस्तै हो क्या, यसरी लोकलमा मात्रै घुमाउनु चाहिँ यसरी पनि एडजस्ट गर्न मिल्यो। अर्को भनेको चाहिँ हाम्रो उसको लागि यहाँ हाम्रो ड्रमा गएर चाहिँ यहाँ के अरे हाम्रो पोइन्टहरू ड्र पोइन्ट्स भन्ने छ है। ड्रमा गएर चाहिँ ड्र पोइन्ट्सहरू ड्र गरेर त्यो पोइन्ट्सको रिफरेन्समा पनि यता त्यता गर्न सक्यो। अनि एडिटमा पनि हाम्रो चाहिँ यहाँनिर एडिट एरियाजहरू भन्ने छ है। जस्तो यहाँ क्लिक गरेर एडिटमा गएर चाहिँ एडिट एरियाज गरेर यसलाई एक्सपान्ड श्रिङ्क गर्ने है, कतिले अफसेट बाहिर गर्ने ओर्ने भन्ने कुराहरू, जस्तो एक फिल्डले गर्नु पर्यो अरे होइन। यसरी चाहिँ है धेरैवटा तरिकाहरू छ ल, एकदमै सिम्पल कुराहरू छ, हामीले यही कुराहरू गर्ने हो मोडेलिङ गर्दाखेरि है। अनि त्यसपछि हामीले उता स्ल्याबमा चाहिँ के गरेको थियौँ भन्दाखेरि अन्तिममा गएर डिजाइन स्ट्रिप पनि राखेको थियौँ नि है। त्यसको लागि पनि एकदम सेम हो, एडिटमा जाने एडिट डिजाइन स्ट्रिप्स, एड डिजाइन स्ट्रिप्स, अनि इन्क्लुड मिडल भ्यालुज होइन। अनि ग्लोबलमा एक्स र ए गरौँ, ओके गरौँ, त्यसो गर्दाखेरि यसरी आउने भयो। अनि वाइतिर पनि एडिट डिजाइन स्ट्रिप्स, वाइतिरको लागि चाहिँ वाइ र बी गर्नु पर्यो, ओके गर्नु पर्यो है। मोडेलिङ भनेको यति नै हो क्या। त्यसपछि हामी डिजाइन पोर्सनमा जाने हो। मैले चाहिँ यसको सरसर्ती भनिदिएँ ल, एकदम म डिटेलमा चाहिँ फुटिङमा सिकाउँछु अहिले ल। म्याटको साथीहरूको लागि योभन्दा अगाडिको स्टेप सेम भएको हुनाले मैले केही पनि भनिनँ। जस्तो अब अहिले चाहिँ हामी फुटिङहरू बनाउन खोजिरहेको छौँ होइन। अब फुटिङलाई चाहिँ अब एकमुष्ट बनाउन नि सक्यो क्या। अब फुटिङ कहाँ कहाँ आउँछ भन्ने कुरा चाहिँ हाम्रो इरेगुलर बिल्डिङ भएको हुनाले पोइन्टहरू लोकेट गर्न अलिकति च्यालेन्जिङ हुनसक्छ है। जस्तो यहाँ छ, यहाँ छ, यहाँ छ है, यो 3टा पोइन्टमा छ है। अब त्यसरी हामी बनाउँदै जान्छौँ कि यो 3टा पोइन्टमा चाहिँ सरासरी 3टा पोइन्ट, यो पोइन्ट कता कता हो भन्ने थाहा पाउन गाह्रो भयो भने हामी यतापट्टि जाउँ अनि यहाँ गएर हेरे पनि भयो है। यहाँ त सबै देखिन्छ नि त, पहिलो दोस्रो र तेस्रोमा रहेछ है। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ हामीले यहाँ जान पर्यो। अनि स्ल्याब हो यो, प्रोपर्टी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि अब फुटिङ है। अब फुटिङको साइज कति हो भन्ने कुरा हामीले प्रिलिमिनरी डिजाइन त गर्नु पर्यो नि त होइन। अब प्रिलिमिनरी डिजाइन हामी कसरी गर्थ्यौँ भन्दाखेरि हामीले ठ्याक्कै यता उसमा पनि गरेको हो, के अरे अहिले हामीले पढिराखेको आरसिसीमा है। त्यसको लागि हामी के गर्थ्यौँ भन्दाखेरि एकदम सिम्पल फर्मुला हो होइन। हाम्रो फर्मुला के थियो त भन्दाखेरि फ्याक्टर अफ सेफ्टी भनेको, फ्याक्टर अफ सेफ्टी भन्दा नि हामी 1.1 भनेर राख्थ्यौँ है। यो 1.1 किन राखेको हो भने नि एकछिन पछि भन्छु। 1.1 टाइम्स पियु भनेको सोइल बियरिङ क्यापासिटी, यो भनेको किलोन्युटन पर मिटर स्क्वायरमा हुन्छ होइन। अनि त्यसपछि सरी पियु भनेको माथिबाट आएको लोड है, एक्जियल लोड मोमेन्ट के हो है। अब नर्मली लोड भनौँ हामी एक्जियल लोड। अनि क्यु भनेको बियरिङ क्यापासिटी, यो चाहिँ किलोन्युटन पर मिटर स्क्वायरमा हुन्छ होइन, पर मिटर स्क्वायरमा भने यो माथिको चाहिँ किलोन्युटनमा हुन्छ नि त।
त्यो भइसके पछाडि यसको रिजल्ट भनेको त मिटर स्क्वायरमा आउँछ भनेको यसले चाहिँ फुटिङको टेन्टेटिभ साइज दिन्छ। अनि यो 1.1 किन गरेको भन्ने कुरा आउँदाखेरि चाहिँ कस्तो भने जस्तो हाम्रो फुटिङको सेक्सन भनेको नर्मली फुटिङको सेक्सन हाम्रो कस्तो भइरहेको हुन्छ भन्दाखेरि ल जस्तो मैले यस्तै किसिमको बनाएँ भने पनि यस्तो फुटिङ त हुन्छ हैन। अनि यसमा त के हुन्छ भन्दाखेरि यसरी माटोले पुरेको हुन्छ नि त, सोइल लोडहरू आउन सक्छ के। त्यो सोइल लोड चाहिँ नर्मली 10% कन्सिडर गरेर 1.1 गरेको हुन्छ। अब हामीले त्यहाँनिर फुटिङको साइज राख्दाखेरि चाहिँ सुरुमा कतिमा राख्ने भन्ने कुराको लागि चाहिँ त्यही भएर प्रिलिमिनरी डिजाइन गर्यो भने पछि धेरै हेरफेर गर्न पर्दैन। जस्तो यो फोटोमा हेर्ने है, अलिकति म्याक्सिमम लोड कति आइरहेको छ पियुको भ्यालु भन्दाखेरि 451 है, 451 आइरहेको छ किलो न्युटन। भनिसके पछाडि 1.1 टाइम्स 451 है, 451 डिभाइड बाई क्यु भनेको हामीले 150 लियौँ है, 150 लियौँ भने यसको भ्यालु कति आउँछ भन्दाखेरि 1.1 टाइम्स 451 है डिभाइड बाई 150 गर्दाखेरि 3.3 मिटर स्क्वायर आउने रहेछ क्या, 3.3 मिटर स्क्वायर आउने रहेछ। अब एज्युमिङ स्क्वायर फुटिङ हैन, लेन्थ इक्वल्स टु ब्रेथ इक्वल्स टु भनेको अब त्यही हो रुट अन्डर 3.3 हैन, रुट अन्डर 3.3 गर्नु पर्यो। अब रुट अन्डर 3.3 भनेको कति हुन्छ भन्दाखेरि चाहिँ रुट अन्डर 3.3 भनेको चाहिँ 1.81 हुँदो रहेछ है, 1.81 मिटर। अब 1.81 मिटरलाई हामी फुटमा भनौँ न है, 1.81 मिटर भनेको चाहिँ हाम्रो कति फिट भइरहेको हुन्छ भन्दाखेरि लगभग 6 फिट आउँछ क्या, लगभग चाहिँ 6 फिटै आइरहेको हुन्छ, 6 फिट आइरहेको हुन्छ। भनिसकेपछि हामी 6 फिटको डिजाइन गर्छौँ क्या है सबैतिर। अब त्यही हो है, हामी यहाँनिर गयौँ है, त्यसपछि चाहिँ यहाँ स्ल्याब भयो, रेक्टेङ्गुलर स्ल्याब, फुटिङ, एक्स डाइमेन्सन भनेको 6 फिट है, 6 फिट ओके, वाइ डाइमेन्सन पनि 6 फिट ओके है। अब त्यसपछि अब हामीले कहाँ बनाउने भन्दाखेरि यहाँ बनाउने हो, यसरी भन्छ हेरौँ त, यहाँ बनाउने हो अनि अर्को चाहिँ यहाँ बनाउने हो है। अहिलेको लागि यसो गरौँ। अब त्यस्तै गरेर हामीले अरूतिर पनि बनाउँदै जानु पर्यो है, सबैमा बनाउँदै जानु पर्यो ल। मैले चाहिँ सबैमा बनाइनँ, अहिले सबैमा त्यसरी बनाउँदै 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 जानु पर्यो, प्रोसेस एकदमै सेम हो। अब त्यसपछि हामीले हाल्नु पर्यो कि स्टिफ है, पन्चिङ सियरको लागि अथवा माथिबाट कति एरियामा चाहिँ त्यो प्रिलिमिनरी डिस्ट्रिब्युट हुन्छ र सियर ड्यामेज हुन्छ भन्ने कुरा है, त्यही कुरा हो। यहाँ गएर चाहिँ स्टिफ है। अब स्टिफको साइज भनेको म फेरि पनि रिपिट गर्छु, इक्वल्स टु द साइज अफ आवर कलम है। अब हरेक ठाउँमा कलमको साइज फरक फरक आएको छ भने त्यही अनुसारको त्यसको एडजसेन्ट कलम साइज हाल्नु पर्यो है, त्यो कुरा हामीले बुझ्नु पर्यो ल। त्यसपछि चाहिँ यसको सेन्टरमा गएर है, यहाँनिर गर्छु, यो स्टिफ भयो, यो स्टिफ भयो, यसको सेन्टर भनेको हाम्रो यो हो कि यो है, यो ल, यसरी हाल्नु पर्ने भयो है। यहाँसम्म पनि हामीले बुझ्यौँ। तर अब यहाँ दुईटा समस्या छ हेर्नु, म अटो क्याडबाट देखाउँछु है। अहिले हामीले बनाइराखेको कोलम जो छ, यो कोलम चाहिँ यो र यो हो क्या, उतापट्टि भर्टिकली देखाएको छ, यता होरिजेन्टली देखाएको छ। मतलब यहाँदेखि यता प्रोपर्टी लाइन हो, यहाँदेखि यता प्रोपर्टी लाइन हो हैन। यो यहाँ त अलिकति इसेन्ट्रिक फुटिङ टाइपको आउने भयो नि त है। त्यो भएको हुनाले हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई त हामीले यहाँसम्म तान्नु पर्यो नि त हैन, तान्नु पर्यो। अब त्यसको लागि हामीले के गर्ने भन्ने कुरा हो क्या। अब धेरैवटा तरिका, जस्तो यसमा गएर चाहिँ हामीले यहाँ क्लिक गऱ्यौँ है, यहाँ क्लिक गरेर यसरी चाहिँ मोडिफाई गर्दै ल्याउन नि मिल्यो होइन। यसको लागि चाहिँ सबैभन्दा सुरुमा कहाँसम्म तान्ने भनेर चाहिँ हामीले उता चाहिँ जोइन्ट अब्जेक्ट डिफाइन गर्थ्यौँ नि, त्यस्तै गरेर यहाँ ड्र पोइन्ट्स यसरी गर्नुपर्ने हुन्छ कि अफसेट सब्सेट गर्ने कुरो है। त्योभन्दा पनि अब यहाँ सजिलो चाहिँ के हुन्छ भने योलाई एडिटमा गएर चाहिँ हाम्रो यहाँनिर मुभ पोइन्ट लाइन एरियाज भन्ने छ क्या, त्यसो गर्न सजिलो हुन्छ। अब कतिले मुभ गर्ने भन्ने कुरा हो। अब हेरौँ है, अब यो सेन्टरदेखि यहाँसम्म भनेको कति हो भन्दाखेरि हाम्रो 3 फिट हो, टोटल 6 फिट हो नि त। 3 फिट हो भनेको 36 इन्च हो, यहाँदेखि यहाँसम्म 36 इन्च हो, यहाँदेखि यहाँसम्म भनेको 7 इन्च हो नि त हैन, किनकि 14 को हो भनेपछि 36 - 7 भनेको हाम्रो कति भन्दा 29
यसलाई चाहिँ हामीले 29 चाहिँ यतापट्टि अफसेट गरिदिनु पर्यो है। यसलाई यो पोइन्टलाई र यो पोइन्टलाई चाहिँ मुभ गरिदिनु पर्यो 29 इन्चले है। कतापट्टि भन्दाखेरि नेगेटिभ एक्स एक्सिसमा -29 इन्च है गरेर ओके गऱ्यो भने हेरौँ त यसरी मिलेर आयो। तर अब फुटिङको साइज त फेरि पनि हाम्रो के हो, यहाँ त अब 3 फिट मात्रै भयो नि त। यसलाई त फेरि हामीले 3 फिटै यता गर्नु पर्यो हैन। एडिटमा जानु पर्यो, त्यही मुभ पोइन्ट लाइन्स हो, सेम हो, नेगेटिभ एरियातिर एकैपल्ट गरेको भए नि हुन्थ्यो। त्यो भयो भने 6x6 को फुटिङ त बन्यो, तर फुटिङ चाहिँ एरिया चाहिँ कस्तो के अरे लोड कस्तो आयो भन्दाखेरि इसेन्ट्रिक लोड आयो क्या। अब यस्तो केसमा चाहिँ हामीले स्ट्र्याप बिम कम्पलसरीली दिनै पर्छ। काठमाडौँ महानगरमा त मान्दैन यस्तोमा स्ट्र्याप बिम बिना, किनभने घर बनाउने रेट चाहिँ एकदमै यतापट्टिकोले नि बनाउँछ, पछि यताकोले नि बनाउँछ हैन। यतापट्टिकोले बनाउँदाखेरि जग खन्दाखेरि त यहाँ तलतिरपट्टि त यो टोपल हुने चान्स हुन्छ, त्यो भएर यसलाई बाँध्न पर्यो। तर अब आउट अफ भ्याली अलिकति कम घर बन्ने ठाउँहरूमा अथवा सबैतिरको नियम एउटै हुँदैन, अलिकति स्ट्र्याप बिम चाहिँ अनइकोनोमिकल पनि आइरहेको हुन्छ क्या। हेर्नुभयो भने रिबार डिमान्ड्सहरू पनि एकदमै हाई, सेक्सन साइज पनि एकदमै हाई आइरहेको हुन्छ है। त्यो भएको हुनाले कतिपय ठाउँमा इग्नोर पनि गर्छ, तर हाल्नु चाहिँ पर्छ है। त्यो कुरो भयो। अब त्यस्तै अब यसलाई पनि हामीले के गर्नु पर्यो भन्दाखेरि यो पोइन्टलाई यो पोइन्ट सबैलाई म यता राइट पोजिटिभ एक्स एक्सिसतिर चाहिँ 29 इन्चले चाहिँ मुभ गरिदिन्छु है। यो सेम हो है। यसो गरेर मैले ओके गरिदिएँ भने चाहिँ यसरी मिलेर आयो। ठिक छ, हामीले यसरी मोडलिङ गर्ने हो र होला। सबैलाई हामीले यसरी मोडलिङ गर्नु पर्यो है। यहाँसम्म पनि मैले भनिहालेँ। अनि अर्को चाहिँ यदि हामीलाई कुनै पोइन्टहरू डिफाइन गर्नु पर्यो भने मैले भनिहालेँ, यो ड्रमा गएर चाहिँ यहाँ ड्र पोइन्ट्सहरू भन्ने छ हैन। जस्तो मलाई कुनै पोइन्ट चाहिँ यो पोइन्टको रेफरेन्समा भनौँ न मिड पोइन्टमा बनाउनु पर्ने छ अरे। मिड पोइन्ट भनेको चाहिँ हाम्रो नेगेटिभ 3 फिट हो नि त भनेको, 36 इन्च गरेर यसो गरौँ नि ठ्याक्कै। अब यसरी पोइन्ट बन्नु भयो क्या, बनेन त्यो बन्छ ल। बाट बनाए भइहाल्यो ल। अब हामीले मोडलिङ गर्ने कुरा यति नै हो। एकदमै यो झन्झटै छैन क्या सेफमा चाहिँ। अलिकति पछि आउटपुट हेरेपछि थाहा हुन्छ, अलिकति अनइकोनोमिकल डेप्थहरू साइजहरू दिएको जस्तो लाग्छ। अब यथार्थ त फेरि यही हो, हाम्रो फिल्डमा बानी छैन नि त। अब सबैतिर 5x5 को फुटिङको ट्रेन्ड चलिरहेको हुन्छ भने 4 तला बनाए पनि 5x5 को, 1 तलाको बनाए पनि 5x5 को, हाम्रो अलिकति ट्रेन्डी छ नि त कल्चर पनि। यथार्थ चाहिँ यही हो है। अब यति गरिसके पछाडि नि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब लोड हाल्नको लागि चाहिँ हामीलाई पोइन्ट चाहिन्छ क्या। जस्तो हाम्रो माथिबाट आउने लोड चाहिँ सेन्टरमा लाग्ने हो नि त, हामी एक्जेली लगाउँछौँ होइन सेन्टरमा। अब हामी यहाँ हेरौँ त एसाइनमा गएर चाहिँ, जस्तो यसमा है मैले यहाँ क्लिक गरेँ, यो सेक्सनमा क्लिक पनि गर्न मिल्यो ल। एसाइनमा गएर चाहिँ यहाँ लोड डाटामा गयो भने चाहिँ यहाँ सर्फेस लोड्स मात्रै आउँछ क्या। अब सर्फेस लोड भन्ने कुरा त अब यसमा लाग्ने होइन, यसमा त पोइन्ट लोड लाग्ने हो। माथिबाट जुन यो लोडहरू आएको छ एफजेड भन्ने भ्यालु छ मेन गरेर, यो पोइन्ट लोडको रूपमा लाग्ने हो, अथवा मोमेन्ट एमएक्स एमवाई सबै पोइन्ट लोडको रूपमा लाग्ने हो। त्यो भइसके पछाडि हामीले चाहिँ यहाँ एउटा पोइन्ट बनाउनु पर्ने हुन्छ क्या है, पोइन्टहरू बनाउनु पर्ने हुन्छ। त्यसको लागि के गर्ने भन्दाखेरि त्यही हो, ड्रमा जाने अनि ड्र पोइन्ट्स है। अब यसरी अफसेट गर्ने भन्ने अप्सन त छँदैछ, हामीले सिधै गएर अब यहाँ त हामीलाई यसले आफैले स्न्याप गर्छ नि त है। त्यो भएको हुनाले यसरी चाहिँ पोइन्टहरू हालिदिने है ल। यो पोइन्टहरू हालिदिइसके पछाडि चाहिँ हामी अब के गर्न सक्छौँ भन्दाखेरि अब यहाँ लोड हाल्न सक्छौँ है। लोड कसरी हाल्ने भन्दाखेरि जस्तो यसलाई क्लिक गर्नु पर्यो, यसलाई एकपल्ट राइट क्लिक गरौँ है। मैले राइट क्लिक गरेँ भने यो उता जसरी सबै प्रोपर्टिजहरू देखाउँछ है। एसाइनमेन्ट के गरेको छ, जोमेट्री के हो, यसमा अहिलेसम्म लोड आएको छैन, डिजाइनको कुराहरू, यो सबै कुराहरू आउँछ है ल। त्यो कुरो ख्याल गर्ने। अब हामी लोड एसाइन गरौँ, यहाँ क्लिक गर्नु पर्यो, इट्याचमा जस्तै हो, एसाइनमा जाने, लोड डाटामा जाने, अब पोइन्ट लोड्स है, पोइन्ट लोड्स। अनि हाम्रो लोड भनेको चाहिँ अब डेड नभएर रियाक्सन है। अघि लाइभले हामीले रियाक्सन गरेको थियौँ, यतापट्टि ख्याल गर्नु, एड टु एक्जिस्टिङ लोड्स गरे भयो, किनभने अघि नै हामीले चेक गरौँ कुनै लोड छैन, रिप्लेस गरे पनि केही फरक परेन होइन, एउटै हो। अब हामीले हाल्ने भनेको जेड डिरेक्सनमा नेगेटिभ किन आइरहेको छ भन्दाखेरि रियाक्सन हो नि त होइन। त्यो भएर अघि मैले त्यो रियाक्सन पनि भने। जस्तो अब यसको लागि गरिराखेको छौँ नि हामी,
यसको करेस्पोन्डिङ लोडहरू हेरौँ यो हो त्यो फुटिङ भनेको एफजेड भनेको 171.42 आइरहेको छ है 100 अघि हामीले फुटिङको साइजको डिजाइन चाहिँ म्याक्सिममको रेस्पेक्टमा गऱ्यौँ यहाँ त एकदमै कम आइरहेको छ हैन त्यसलाई भरे हामी बढाउने घटाउने गरौँला है ल 171.42 छ है 171.42 भनेपछि यहाँ चाहिँ 171.42 यो गर्नु पर्यो अब एमएक्स र एमवाई हाले पनि हुन्छ है हाले नि हुन्छ नहाले नि हुन्छ अब खासै सिग्निफिकेन्ट छैन नहाले नि हुन्छ अब यहाँ हाल्दिम हामी 10.85 2.63 0.85 र 2.63 है 2.63 हालौँ ल यो भयो अब हेर्नु त साइज अफ लोड फर पञ्चिङ सियर भनेको छ नि अघि मैले पञ्चिङ सियरको बारेमा बुझाइसके त्यो भएको हुनाले यो साइज अफ हाम्रो स्टिफको साइज बराबर अथवा भनौँ हाम्रो कलमको साइज बराबर है 14 इन्च र 14 इन्च यो नबिर्सिने है नत्र भने यीबाट हाम्रो सियरको कुरा चाहिँ यीबाट चेक गर्छ क्या सियरको कुरा पञ्चिङ सियरको कुरा एकछिनमा आउँछ यसलाई ओके गरौँ त्यो भइसकेपछि यहाँ लोड आयो है भन्ने किसिमको यसले सिग्नल दियो सिमिलरली यसमा पनि जाउँ ड्रमा जाने सरी एसाइनमा जाने लोड डाटा अनि त्यसपछि पोइन्ट लोड्स रियाक्सन छँदैछ अनि त्यसपछि हाम्रो यहाँ कति आएको छ भने 315.87 है 315.87 यसलाई रिप्लेस नै गरिदिराखौँ है अनि मोमेन्टहरू खासै सिग्निफिकेन्ट छैन हेरौँ -0.2 चाहिँ के हालिराख्नु एमवाई 0.96 चाहिँ के हालिराख्नु होइन त्यसलाई खासै चलाउनै परेन सिग्निफिकेन्ट होइन नि त त्यो बाइएक्जियल लोडिङ र युनिएक्जियल लोडिङ भन्छ नि त्यही कुरा हो है यसलाई ओके गऱ्यौँ यहाँ पनि आयो अब सिमिलरली यसमा पनि हामी एसाइन गरौँ लोड डाटा पोइन्ट लोड्समा जाउँ है सबै कुरो सेम छ त्यसपछि चाहिँ कति आएको छ भन्दा 220.82 है 220.82 छ भने एमएक्स र एमवाईमा कति छ भन्दाखेरि 8.89 अनि त्यसपछि अर्को भनेको अब एमएक्स हालिसकेपछि एमवाईमा कति -1.56 -1.56 ल अरू सबै सेम ल यति गर्यौँ अब यति गरिसके पछाडि हामीले गर्नुपर्ने भनेको यसको लागि सपोर्ट कन्डिसन चाहियो नि त सपोर्ट कन्डिसन भनेको त हाम्रो सोइल हो अघि हामीले डिफाइनमा गरेर सोइल पनि हामीले गर्यौँ हैन डिफाइन गर्यौँ अब सपोर्ट कन्डिसनको लागि के गर्ने भने यसलाई यसरी क्लिक गरिदिने यहाँ सबै आयो भने सबैलाई नै यसरी यो हाइलाइट गर्नु पर्यो हैन सेलेक्ट गर्नु पर्यो राइटदेखि लेफ्ट बटम कर्नरसम्म ड्र्याग गरेर अनि साइनमा जाने अनि सपोर्ट डाटा भनेको हाम्रो सोइल प्रपर्टिज कुन सोइल भन्दाखेरि हामीले सोइलमा गरेका छ है यसलाई ओके गरिदिउँ भने अब यहाँ सोइल पनि एसाइन भयो है यहाँसम्म पनि सक्यो अनि यसपछि हामीले गर्ने भनेको चाहिँ अब स्ट्रिप डिफाइन गर्नुपर्ने हुन्छ कि स्ट्रिपको बारेमा मैले भनेकै छ अब यसमा अघि म्याटमा चाहिँ सजिलो थियो स्ट्रिप डिफाइन गर्न हिजो हामीले इट्याप्समा स्ल्याबमा गरे सरह थियो भने यसमा चाहिँ अलिकति यो एडिटमा गएर चाहिँ एडिट डिजाइन यसो गर्यो भने चाहिँ अलिकति नमिलेर आउँछ क्या जस्तो एकपल्ट ट्राई गरौँ ल जस्तो यतिको लागि भनेर यसो गर्यो भने के हुँदो रहेछ एकपल्ट हेरौँ ल जस्तो एक्स र ए को लागि है हेरौँ त यो सबैतिर बन्दै अरूतिर बनेर त हामीलाई केही फरक परेन हैन तर हाम्रो यो यिनीहरू त अलग अलग हो नि त यो फुटिङहरू अलग अलग फुटिङ भइसके पछाडि पनि यहाँनिर चाहिँ के गर्यो भन्दाखेरि सबैतिर यसरी बन्दिरहेको छ क्या हुन त यसले खासै फरक चाहिँ नपार्दो रहेछ हैन तर म चाहिँ यहाँ अर्को मेथड सिकाउँछु है डिलिट गरौँ है अब अर्को चाहिँ तरिका के छ भन्नुहुन्छ भने यसरी हामीले आइसोलेटेडहरू गरिरहेको भने ड्रमा जाने अनि ड्रमा गएर हाम्रो यहाँ तलतिर डिजाइन स्ट्रिप्स हुनेछ के अब स्ट्रिप हो हैन अब ए भनेको एक्स डिरेक्सनतिर बी भनेको चाहिँ वाइ डिरेक्सनतिर भनेर यसरी बुझ्नु ल जस्तो अब यसको लागि भनेको ए भनेको अब एक्स डिरेक्सनतिर बनाइदिए हैन अनि मैले यसलाई राइट क्लिक गर्दै यो यहाँ पनि ए भनेको एक्स डिरेक्सनतिर राइट क्लिक गर्दै यो भनेको नि ए भनेको एक्स डिरेक्सनतिर राइट क्लिक गर्दै है त्यस्तै गरेर बी भनेको चाहिँ वाइ डिरेक्सनतिर बी भनेको वाइ डिरेक्सनतिर राइट है यो स्ट्रिप भनेको के म थोरै बुझाउँछु भने ल म डिफाइन गरिसक्छु अनि त्यसपछि हाम्रो मिडल स्ट्रिप पनि हुन्छ के मिडल स्ट्रिप भनेको चाहिँ ठ्याक्क बीचमा जस्तो यहाँदेखि चाहिँ हाम्रो मिडल भनेको यहाँ डिटेक्ट गर्छ है मिड पोइन्ट ल यहाँदेखि चाहिँ यहाँसम्म भयो त्यस्तै यहाँदेखि चाहिँ यहाँसम्म भयो
यहाँदेखि चाहिँ यहाँसम्म भयो है। त्यस्तै गरेर बी को लागि गरौँ। मिडल स्ट्रिप नै बी भन्ने बित्तिकै हामीले वाइतिर गर्नु पर्यो होइन। यहाँ थोरै एउटा मिस्टेक भयो म भन्छु। यो स्ट्रिप चाहिँ कस्तो हुँदो रहेछ भने नि जस्तो यसको हामीसँग कलम लेआउट प्लान छ है। जस्तो एउटा फुटिङ चाहिँ यहाँ आयो अरे है। मैले एकछिनको लागि यहाँ यसरी बनाइदिएँ। एउटा फुटिङ यहाँ आयो अनि त्यसपछि अर्को फुटिङ चाहिँ अब यहाँ त अब यसरी आउने भयो होइन। यहाँ त लगभग यसरी आउने भयो। अब हामीले अहिले स्ट्राइप डिफाइन गर्दाखेरि चाहिँ कम्तीमा केही पोइन्टहरूलाई हामीले चाहिँ त्यहाँनिर डिफाइन गरिदिनु पर्ने हुन्छ कि यहाँ डिजाइन गर भने जसरी स्ट्रिप डिजाइन हो नि त। जस्तो हामीले अहिले यहाँ सेन्टरबाट पास हुने गरी मैले गरेँ, यो बनाएँ होइन। अनि त्यसपछि यतापट्टि नि यसरी सेन्टरबाट हुने गरी अब मैले बनाएँ है। यति भए पुग्छ क्या उसको लागि चाहिँ। यदि इसेन्ट्रिक आइरहेको छैन भने, यसरी नन इसेन्ट्रिक यसरी ठ्याक्क बिचमा आइरहेको छ भने। तर अब यो केसमा भनेको चाहिँ कस्तो हुन्छ भने हामीले अहिले कसरी बनायौँ भन्दाखेरि यतापट्टि बनायौँ अनि फेरि यतापट्टि बनायौँ होइन। यतापट्टि र यतापट्टि बनायौँ तर हामीले अनि त्यसपछि सेन्टर पनि बनायौँ होइन। सेन्टर पनि फुटिङको सेन्टर बनायौँ क्या यसरी। यसरी फुटिङको सेन्टर बनायौँ। तर के चाहिँ बनाएनौँ भने यहाँबाट पास हुने गरी पनि हामीले एउटा स्ट्राइप बनाउनु पर्ने हुन्छ क्या यो सेन्टरबाट है। त्यो कुरो चाहिँ नभुल्ने है। त्यो भइसके पछाडि यसमा म यसलाई फेरि पनि डिलिट गरिदिन्छु अहिले बनाएको स्ट्राइपहरूलाई चाहिँ है। प्रोपर्टिज डिजाइन स्ट्रिप लेयर्स सबै यसलाई डिलिट गरौँ। के गर्ने भने ड्रमा जाउँ है। त्यसपछि ड्र डिजाइन स्ट्रिप सबैभन्दा सुरुमा यसको लागि गरौँ ल। यहाँ बी को लागि मिडल स्ट्रिप भनिरहेको छ होइन। बी को लागि मिडल स्ट्रिप मैले यो गरिदिइहालेँ। के हेर्नु त सेन्टरबाट पास भइसक्यो होइन। त्यस्तै गरेर ए को लागि मिडल स्ट्रिप गरेँ नि मैले। ए को लागि गरेँ भने यति गरे मात्रै पनि पुग्छ क्या। यसमा अरू आवश्यकै छैन। त्यही पनि गरिदिइराखेँ, केही पनि भएन। कलम स्ट्रिप भनेर छ खासमा चाहिँ। ए सरी, ल यो डिजाइन स्ट्रिप्समा चाहिँ हामी झुक्किन भएन है। यतापट्टि नबनाए पनि हुन्थ्यो। त्यही पनि मैले किन यो कलम स्ट्रिप छैन नि त, फुटिङ स्ट्रिप्स जस्तो फरक चाहिँ खासै पर्दैन भने अब यसलाई के गर्नु पर्यो भन्दाखेरि हेरौँ त। जस्तो ए को लागि भनेर हामीले गर्दैछौँ होइन। ल यसको लागि मिडल स्ट्रिप मात्रै गर्दै पनि हुन्छ क्या। यतापट्टि चाहिँ यहाँदेखि चाहिँ यहाँसम्म यसो गरे यसको बिचबाट पास भइहाल्यो भने अर्को बीतिर चाहिँ हामी कलम स्ट्रिप चाहिँ कसरी डिफाइन गर्छौँ भने यहाँबाट चाहिँ यसरी पास हुने गरी गर्नु पर्यो क्या है। अब हामीले यसरी रेन्डमली त बनाउन सक्दैनौँ नि त। त्यसको लागि चाहिँ हामीलाई पोइन्ट चाहिन्छ। कस्तो पोइन्ट चाहिन्छ भन्दाखेरि यहाँबाट यो सेन्टर पोइन्ट भनेको कति छ भन्दाखेरि 7 इन्ची छ। त्यो भइसकेपछि ड्रमा गएर चाहिँ ड्र पोइन्ट छ है। अफसेट चाहिँ 7 इन्ची गर्नु पर्यो है। 7 इन्ची गर्नु पर्यो। कुन पोइन्टबाट भन्दाखेरि यो पोइन्टबाट। ठिक छ, यहाँ आयो। त्यस्तै यहाँपट्टि पनि आयो है। त्यस्तै गरेर यतापट्टि चाहिँ अफसेट गर्नु पर्यो -7 इन्चीमा। -7 इन्चीमा गर्नु पर्यो। यहाँबाट -7 इन्चीमा गरेँ, यहाँबाट -7 इन्चीमा गरेँ ल। अब त्यसपछि चाहिँ हामी चाहिँ स्ट्रिप्स बनाउन सक्छौँ है, कलम स्ट्रिप्स। ल बीमा चाहिँ कलम स्ट्रिप्स भनेको यहाँबाट यहाँ हुने भयो है। हेरौँ त यसो भइसकेपछि यतापट्टिको स्ट्रिप पनि यहाँ कलमबाट बिचबाट पास भयो, यताबाट नि पास भयो, कलमको लागि भयो होइन। अनि यसको लागि पनि कलमको लागि यो बीतिर है, यतातिर पनि भयो। अनि यतिर हामीले बनाएको थियौँ कि थिएनौँ। यतिर हामीले बनाएको थियौँ जस्तो लाग्यो। के चाहिँ डबल भएछ भने ल त्यो भयो। अनि अर्को भनेको चाहिँ अब यो मिडल स्ट्रिप्स भन्ने कुरो त त्यो सबैतिर बनाएकै होला। यसमापट्टि छैन कि जस्तो लाग्यो। यो एमा आइहाल्यो होइन, बीमा भनौँ न। स्ट्रिप्सको चाहिँ यो हो है ल कुरा। हेरौँ त यो सबै पास भयो क्या हाम्रो
कलमबाट नि पास भयो यहाँनिर पिङ्क कलरले देखिन्छ दुवैतिरबाट अनि यता फुटिङमा पनि भयो यतापट्टि नि भयो ल यति नै हो र यति सबै भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि रन गर्छौँ अब त केही पनि होइन ल रन गर्छौँ है अनि हामी चाहिँ सेफ मोडेल्ड भनौँ ल अब म एउटा थोरै थ्योरिटिकल कुरा गर्छु है अब हामीले चाहिँ यहाँ चेक गर्नुपर्ने भनेको चाहिँ तीनटा कुरा हुन्छ के है त्यो तीनटा कुरा हुन्छ ती तीनटा कुराहरू के हुन् भन्ने कुरा हामीले न्युमेरिकली पढेको छौँ आरसीसीमा हैन यो चाहिँ एकदमै टु द पोइन्ट गरौँ एउटा भनेको चाहिँ हामी पञ्चिङ सेयर भन्छ है पञ्चिङ सेयरमा चेक फर सेयर्स थियो पञ्चिङ सेयर हुन्छ हैन यसको भ्यालु चाहिँ लेस देन 1 हुनुपर्छ है एकछिनपछि म देखाउँछु लेस देन 1 हुनुपर्छ अनि यो चाहिँ के हो भन्दाखेरि फंक्सन अफ डेप्थ अफ फुटिङ है डेप्थ अफ फुटिङ है हामीले सियरमा पनि सियरको लागि भनेको हामीले चलाउनु डेप्थ अफ फुटिङ नै हो नि हैन याद छ नि हैन फंक्सन अफ डेप्थ अफ फुटिङ हो यो भनेको चाहिँ ल यो एउटा भयो त्यसपछि भनेको 2 मा भनेको हामीले अर्को भनेको सेटलमेन्टको कुरा हैन सेटलमेन्ट त हेर्नु परिहाल्यो सेटलमेन्टको कुरा हेर्नु पर्ने हुन्छ यसको भ्यालु भनेको अघि नै मैले भनिहालेँ यदि हामी म्याट फाउन्डेसन युज गर्दै छौं भने परमिसिबल 50 mm सम्म नै जान सक्यो तर अरु फुटिङको प्रयोजनको लागि चाहिँ हामी लेस देन के गर्छौं भन्दाखेरि 25 mm है अनि यो चाहिँ फंक्सन अफ बोथ टाइप अफ फुटिङ टाइप एन्ड डेप्थ अफ फुटिङ है टाइप एन्ड डेप्थ है कुन खाले फुटिङ युज गरिरहेको छौं जस्तो म्याट युज गरिरहेको छौं कि कम्बाइन गरिरहेको छौं कि स्ट्र्याप गरिरहेको छौं कि है त्यसमा पनि हामीले हेरफेर गर्नुपर्ने हुन्छ सेटलमेन्टमा समस्या आयो भने भनौं न अनि अर्को भनेको त सोइल प्रेसरको कुरा सोइल प्रेसर जस्तो अघि हामीले हाम्रो बियरिङ क्यापासिटी चाहिँ 150 mm भनिसके पछाडी त्यतिले धानिरहेको छ कि छैन भन्ने कुरा है यो पनि फंक्सन अफ हाम्रो लागि 150 mm छ के रे 150 छ हैन किलोन्युटन पर मिटर स्क्वायर हैन अनि यो पनि माथिको ऐजन है यति कुरा बुझ्नु पर्यो यसको आशय चाहिँ के हो भने नि यदि पञ्चिङ सेयरमा फेल आयो भने हामी फुटिङको डेप्थ बढाउँछौं सेटलमेन्टमा समस्या आयो भने अब माथि अलरेडी डेप्थ बढाइसकेको छ नि त यो डेप्थ बढाइसके पछाडी यो पनि लगभग सल्भ हुन सक्छ नत्र भने डेप्थ बढाइराख्ने अन्तिममा हुँदै भएन भने हामीले टाइप अफ फुटिङ नै चेन्ज गर्नुपर्ने हुन सक्छ सोइल प्रेसरको कुरामा पनि त्यही भएको हुनाले हामीले चेक गर्दाखेरि नि क्रमशः सुरुमा पञ्चिङ सेयर अनि सेटलमेन्ट अनि सोइल प्रेसर यही क्रममा जान्छौं है त्यो भयो भने वर्क रिपिट हुँदैन के ल अब यहाँ जाउँ है अब सबैभन्दा सुरुमा हामी पञ्चिङ सेयरको लागि गरौँ त्यसको लागि के गर्ने भन्दाखेरि उयो डिस्प्लेमा जाने यहाँनिर चाहिँ सो डिफर्म्ड शेप भनेर छ है यता गए नि भयो अथवा यहाँनिर यो छ नि सो पञ्चिङ सेयर डिजाइन भनेर यसमा क्लिक गरे पनि भयो र यसमा गरे भने हेरौँ त हाम्रो भ्यालु के आइरहेको छ भन्दाखेरि एकदमै धेरै लेस आइरहेको छ लेस देन 1 हुनुपर्छ भनेर मैले भने नि एकदमै धेरै लेस आइरहेको छ मतलब हामीले यसको साइज अलिकति ठुलो बनायौं कि हैन त्यही अनुसार साइजलाई हामीले चाहिँ घटाउन गर्न पनि मिल्यो है त्यो पहिलो क्राइटेरिया हो दोस्रो भनेको हामी के हेर्छौं भन्दाखेरि सो डिफर्म्ड अघिको सो लोड्स गर्नुपर्छ सो डिफर्म्ड शेप है अनि यसमा भनेको हामी चाहिँ लोड कम्बिनेसनबाट हेर्छौं युडिकन 1 भनेको माथिबाट जे आएको छ त्यही हैन युडिकन 2 भनेको सेफ्टी फ्याक्टर युज गरेर अनि यसलाई चाहिँ एप्लाई गरौँ अब हेरौँ त हाम्रो 25 ठ्याक्कै 25 सम्म आएको छ परमिसिबल लिमिट भित्रै छ अब अघि चाहिँ हामीले पञ्चिङ सेयर चाहिँ एकदमै लेस देन 1 आएको थियो भनेर छिटो उता गरेर घटाएको भएदेखि फेरि यतापट्टि चाहिँ हाम्रो उसमा समस्या पर्ने रहेछ नि त के रे यो सेटलमेन्टको कुरामा है त्यो कुरो ख्याल गर्नु पर्यो तर फेरि यो युडिकन 1 मा मात्रै हो है युडिकन 1 मा युडिकन 2 मा हेर्नै छ युडिकन 2 मा त 36 छ भनिसकेपछि त हामीले अझै साइज बढाउनु पर्ने जस्तो देखियो त्यही अनुसार उता साइज बढाउनु पर्ने भयो है अब साइज बढाइहाले पनि हुन्छ के उता गएर यहाँ चाहिँ म क्रमशः सबै देखाउँछु त्यसपछि भनेको अर्को चाहिँ सो रिएक्सन फोर्सेस भन्ने छ यति जति पनि लोड आइरहेको छ यहाँ यति थाम्नको लागि चाहिँ सोइललाई कति सोइलको क्यापासिटी कति हुनुपर्छ भन्ने कुरा चाहिँ यसले डिस्प्ले गर्छ त्यो नि लोड कम्बिनेसनबाटै जाउँ युडिकन 1 बाट हेर्नु ट्याबुलेटेड गरौँ है यसलाई एप्लाई गर्यो भने
सोइल प्रेसर है एप्लाई गर्यो भने चाहिँ हेरौँ त 225 सम्म पुगेको छ क्या हाम्रो ए लेभल भनेको चाहिँ 150 थियो तर यहाँ 225 पुगेको छ भनेपछि यहाँ समस्या आयो हो एकदमै समस्या आयो त्यो भइसकेपछि नि युडिकनमै 1 मै फेल आयो भनेपछि युडिकन 2 मा त अझै धेरै देखाउने भइहाल्यो है अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले यता गएर यसलाई रिसेप गर्नु पर्यो पञ्चिङ सेयर ठिक थियो पञ्चिङ सेयर ठिक थियो भनिसके पछाडि अब हामीले डेप्थ मात्रै बढाएर घटाएर केही पनि हुनेवाला छैन है अनि त्यस पछाडि भनेको हाम्रो सेटलमेन्टको कुरामै समस्या आयो मैले सेटलमेन्ट अघि भनिहालेँ यो फङ्सन अफ डेप्थ पनि हो तर डेप्थ चाहिँ पञ्चिङ सेयरमा ओके भइसकेको हुनाले यसलाई के चलाउने भन्दा पनि हामी थोरै टाइपमै जाउँ है त्यसको लागि के गरौँ भन्दाखेरि अब सिम्पली अब यहाँ हेर्नु थोरै थोरै ग्याप छ नि त यहाँ नाप्न पनि मिल्छ क्या यसमा चाहिँ यहाँतिर छ ड्र डाइमेन्सन लाइन भनेर जस्तो यहाँदेखि यहाँसम्म भनेको 0.78 मिटर त छ खासै ठुलो भ्यालु होइन नि त अब सबैलाई हामी कम्बाइन्ड बनाइदिउँ क्या है यसरी चाहिँ हामी कम्बाइन्ड बनाइदिउँ कसरी भने यहाँ ड्रमा गएर चाहिँ रिसेप अब्जेक्ट गरे पनि भयो होइन यहाँ क्लिक गर्यो अनि यसलाई चाहिँ यसो गरेर ट्याक्क यो पोइन्ट त यसले आफै गर्छ नि त स्न्याप गर्छ नि त त्यो भएको हुनाले हामीले यसरी यसलाई ल कम्बाइन्डै गरिदिउँ रे ठिक छ कम्बाइन्ड गरिदिउँ अब कम्बाइन्ड गरिदिसकेपछि अब यो स्ट्राइपहरू चाहिँ हामीलाई खास चाहिँदैन क्या यहाँ बिचमा त्यो स्ट्राइपहरू बनाएको छ नि ठिकै छ मैले स्ट्राइपमा वर्कआउट गरिनँ ल यो भयो यसलाई एकपल्ट रिफ्रेस गरौँ अब एकपल्ट यसलाई चाहिँ प्ले गरौँ है रन गरौँ अब रन गरिसके पछाडि सबैभन्दा सुरु हामी के हेर्छौँ पञ्चिङ सेयर है ल यहाँ गएर पञ्चिङ सेयर हेरौँ पञ्चिङ सेयर हेरौँ त पञ्चिङ सेयर अलि बढेर आयो है योपालि कम्बाइन्ड गर्दा चाहिँ झन् यो त 1 भन्दा पनि धेरै आयो फेल देखायो के भएर यस्तो भयो हामीले यो फरक फरक बनाएको हुनाले हो कि जस्तो लाग्यो एकपल्ट यसलाई त म डिलिटै गरिदिन्छु है त्यस पछाडि यहाँबाटै बनाउन हाम्रो फुटिङ हो किनभने यो पोइन्टहरू अलरेडी आएकै छ ओहो हामीलाई यहाँ अर्को पोइन्ट चाहियो के चाहियो भन्दाखेरि ड्र गरौँ ड्र पोइन्ट्स कतिमा चाहियो भन्दाखेरि हामीलाई यहाँबाट कतिमा चाहियो जम्मा जम्मै 3 फिटको होइन 6 फिटको थियो नि त 3 फिटको भनिसके पछाडि यहाँदेखि 36 29 29 इन्चमा चाहियो है यहाँबाट त्यस्तै गरेर यहाँबाट पनि 29 इन्चमा अनि -29 इन्च यहाँबाट चाहिँ अफसेट किन नेगेटिभ भएन ल यसो गरौँ है अनि त्यसपछि चाहिँ यहाँबाट स्ल्याब फुटिङ ठिकै छँदैछ अब यहाँबाट बनाउँदै जाऊँ यसरी सिधै बनाए भइहाल्यो ठिक छ यसरी सिधै बनाए भइहाल्यो स्ट्राइप आएको छँदैछ हैन अब यो केसमा चाहिँ हामीले टोटल्ली यता एडिटबाटै गरे पनि हुने भयो है त्यसपछि ड्र डिजाइन स्ट्रिप्स मिडल स्ट्रिप्स गरौँ एतिर ल बनाए अब यसलाई एकपल्ट यसो गरौँ है प्ले गरौँ ल पञ्चिङ सेयर हेरौँ त पञ्चिङ सेयर अहिले कन्ट्रोलमा आयो हैन ठिक छ अनि त्यसपछि अरु भनेको हामीले हेर्ने भनेको चाहिँ सो डिफर्म्ड सेप लोड कम्बिनेसन युडिकन 1 मा हेरौँ हैन एप्लाई गरौँ के पो आइरहेको छ डिस्प्ले सो डिफर्म्ड सेप यो त एकदमै धेरै आयो नि हैन 700 mm भनेको त किन यसमा के समस्या छ ए नेगेटिभमा रहेछ नि त
कि होइन यो के भइरहेछ युनिट्समा हो कि के हो यहाँ कहिलेकाहीँ के समस्या आइरहेको हुन्छ है यो चाहिँ हामीले अलिकति ख्याल गरौँ ल डिस्प्ले सो डिफर्म सेप्स एप्लाई र कन्ट्रास्ट यहाँ के युनिटहरुमा समस्या आए जस्तो छ कि जे समय यहाँ हामीले हेर्नु पर्ने भनेको चाहिँ यही है ए E+3 मा रहेछ नि त है +3 भने त झन् धेरै नै हो -3 भने पनि एउटा हुन्थ्यो र यहाँनिर चाहिँ अहिलेको जसरी जे होस् हामी डिस्प्लेसमेन्ट हेरौँ है 25 mm भन्दा कम हुन पर्यो भन्ने कुरा है यसरी हामी चेन्ज गर्दै लान्छौँ अनि त्यसपछि भनेको चाहिँ अर्को सो रिएक्सन फोर्स है यसमा पनि हामी एप्लाई गर्छौँ सोइल प्रेसरमा छ यसमा युनिट बिग्रिरहेको छ म यसलाई फेरि एकपल्ट इम्पोर्ट गर्छु है हामी थोरै 15 मिनेट एक्स्ट्रा लिउँ ल ठ्याक्कै सकिन्छ आज थोरै टाइम हुँदा पनि हाम्रो उता गयो 15 मिनेटको लागि फेरि भोलि किन एक्स्ट्रा क्लास गर्ने भनेर हुन्छ हुन्छ है हुन्छ दाइ मजाले एकैछिनको कुरा त हो क्लास लिइसकेपछि ल त्यसै गरौँ ल म यहाँ फाइलमा इम्पोर्ट गर्छु ल cf2 फाइल ए अथवा मैले त यो गरिसकेकै फाइल छ नि एकैपल्ट हेर्न रमाइलो पनि हुन्छ कसको भन्दाखेरि सिफ मोडल यो क्या डन ल यहाँ चाहिँ सबैतिर बनाएको थियो हैन ए हेर त अझ अघि अगाडिपट्टि नि त प्रोपर्टी लाइन हो नि मैले अगाडिपट्टि त बनाउनै बिर्सिरहेको रहेछ अहिलेको खास यस्तो आउँथ्यो है अब जस्तो यसलाई म सिधै प्ले गर्छु ल रन गर्छु यो 1.6 डिस्प्लेसमेन्टको डिफर्म सेपको कुरा आइरहेको छ है यो कन्ट्रोलमा चाहिँ पञ्चिङ सेयरबाटै हेरौँ न पञ्चिङ सेयर भनेको एकदम सबै लिमिटमै छ हैन अनि डिस्प्लेमा गएर डिफर्म सेप हेरौँ लोड कम्बिनेसन युडिकन 1 को लागि एप्लाई गर्दाखेरि हेरौँ त एकदम कम छ है 22 -22 एकदमै कम छ युडिकन 2 को लागि हेर्यौँ भने पनि यो सबै विथिन लिमिटै छ 22 या 32 छ अलिकति हैन त्यो भनेको चाहिँ नेगेटिभतिर भनेको छ यतापट्टि 20 भनेको छ यिनीहरू अब कन्सिडरेबलै मानौँ न नत्र भने आफूलाई चित्त बुझेन भने थोरै बढाउने घटाउने भन्ने कुरो छँदैछ है अनि डिस्प्लेमा अर्को सो रिएक्सन्स फोर्स है त्यहाँ गएर के गर्नु पर्यो भन्दाखेरि युडिकन 1 को लागि सोइल प्रेसरको लागि है एप्लाई गरौँ हेरौँ त यहाँ चाहिँ पर्मिसिबल 200 हुँदाखेरि मात्रै यहाँ ओके आइरहेको छ क्या अनि हामीले ठ्याक्कै कुन पोर्सनमा कति भनेर यसरी अहिले मैले माउस कुदाइरहेको छु नि यसरी नै हेर्न सक्यो क्या जस्तो यो पोर्सनमा भनेको चाहिँ म्याक्सिमम 140 सम्म हाम्रो पर्मिसिबल भित्रै छ यो फुटिङको कुरा गर्ने हो भने यो 161 सम्म गएको रहेछ है अब यसको लागि भनेको नि त्यसरी हेर्दै जाने क्या कुनमा समस्या हो भन्ने कुरो त्यसरी हुन्छ यसको लागि चाहिँ मैले फुटिङै यसरी डिजाइन गरेको छ क्या यहाँ बिचमा भएकोलाई हेरौँ त कतिवटालाई मैले एकै ठाउँ ल्याएको छ यस्तो गर्नुपर्ने अवस्था आउन सक्छ क्या है त्यो कुराहरू हामीले हेर्न पर्यो हैन त्यही अनुसार डेप्थहरू बढाउने घटाउनेहरू त्यो सबै गर्नु पर्यो ठीक छ म यसलाई फेरि रिपिट गर्छु ल हामीले चाहिँ त्यो सबै गरिसके पछाडि तीनटा चेक गर्नुपर्छ पञ्चिङ सेयर हेर्ने <1 सेटलमेन्ट हेर्ने सोइल प्रेसर हेर्ने यो कुराहरू हो अब यहाँनिर कुरा रह्यो स्ट्र्याप बिमको कुरा है अब यदि हामीले स्ट्र्याप बिम राख्यौँ भने चाहिँ पञ्चिङ सेयर हेरिराख्न आवश्यक पर्दैन क्या त्यो बिम नै त्यहाँनिर पञ्चिङ सेयरबाट क्र्याक नहोस् भनेर हाल्ने हो है राख्ने हो जस्तो यसमा डिफाइन छ कि छैन एकपल्ट हेर्छु ल बिम मोडिफाई कति हो हाम्रो 14-16 इन्चको यसलाई राखेर हेरौँ अनि रिजल्टमा के फरक आउँछ त्यो एकपल्ट हेरौँ ल हाम्रो रेक्टेङ्गुलर हो बिम हो M20 सबै ठिक छ अनि यो भनेको हाम्रो कति थियो भन्दाखेरि 50 प्लस 8 प्लस 8 भनौँ न के अरे 75 प्लस 16 75 प्लस 16 भनेको कति हुन्छ 75 10 85 91 है 91 अनि 91 ठिक छ ल यसलाई ओके गरे मैले ल
ठिक छ। अब बिम बनाउनु पर्यो भने नि अब यहाँनिर ड्र बिम लाइन्स भन्ने छँदैछ होइन, यहाँ गएर बिम हामीसँग भएको बिम नै हो। अब जस्तो म यसरी बनाउनु पर्यो है, जस्तो मैले यसरी सेन्टर टु सेन्टर एकैपल्ट यहाँसम्म लगिदिएँ। ठिक छ, यहाँ बिम बन्यो। अब हेरौँ ल, बिम बनिसकेपछि के हुन्छ भन्ने कुरा एकपल्ट हामी यहाँ हेरौँ। ठिक छ, अब पन्चिङ सेयर हेऱ्यौँ भने नट क्यालकुलेटेड लेख्छ क्या, किनभने हामीले यदि सेयरमा एकदमै फेलर आयो, जस्तो अघि पन्चिङ सेयरको कुरा छ नि, डेप्थ चाहिँ एकदमै धेरै बढाउँदाखेरि पनि कन्ट्रोलमा नआइराख्ने अवस्था भयो अथवा अनइकोनोमिकल हुने अवस्था आयो भने यसरी बिम हालिदिने कि स्ट्राइपिङ त्यो भन्नुभयो भने त्यो सुरुको जुन यो पन्चिङ सेयरको कुरा छ त्यो कुरो कन्सिडरै हुँदैन क्या है, त्यो कुरो पनि हामीले ख्याल गर्नु पर्यो। ठिक छ, त्यो बिमको डिजाइन चाहिँ एकदम सिमिलर हो है। ल यति भयो। अनि यसमा चाहिँ यो चेक अनचेकहरू पनि हेरौँ ल। यो एक्सट्रुड भ्यू गरेर चाहिँ हामीले यो किसिमको भ्यूहरू हेर्न सक्छौँ, यसमा नि 3D हेर्न सक्छौँ है, यस्तो बन्दैछ हाम्रो। अनि यसमा चाहिँ डिस्प्ले सो लोडहरू पनि हेरौँ है, रियाक्सन लोडहरू, सो लोडिङ भ्यालुज है, हेरौँ त यसरी चाहिँ कस्तो राम्रोसँग देखिन्छ। हाम्रो यस्तो बन्नेवाला छ ट्याक्कै, यही आवश्यकता अनुसार जसरी बनाउन सकियो क्या, यसरी चाहिँ बन्ने भयो है। ल यो कुराहरू नै हेरौँ। ल अब हामी चाहिँ डिजाइनमा लागौँ है। डिजाइन भनेको एकदम सिमिलर टु स्ल्याब है, एकदमै स्ल्याबसँग सिमिलर छ। त्यो भएको हुनाले यसमा खासै धेरै केही समस्या हुँदैन। त्यही हो, डिस्प्लेमा जानु पर्यो अनि सो स्ल्याब डिजाइन है, यसमा जानु पर्यो। अब यहाँ गइसके पछाडि हिजो ठ्याक्कै यस्तै आएको थियो नि होइन, यस्तै त आएको थियो। अब यसमा हामी फ्लेक्जुरल रेन्फोर्समेन्टको लागि इम्पोज मिनिमम रेन्फोर्सिङ अब सुरुमा टपको लागि मात्रै हेरौँ, लेयर ए को लागि, लेयर बी दुइटैको लागि हेरौँ। अब यहाँबाट यो किसिमले हेर्दाखेरि पनि हुन्छ है, यसरी गर्यो भने चाहिँ यो डायग्राम हटाइदिउँ है। यसरी दिएको भ्यालु भनेको चाहिँ नि, म लेयर एउटा लेयरमा मात्रै गर्छु ल। यो भनेको हामीले जसरी उता स्टिरप्सहरू डिजाइन गरेका थियौँ नि, पर मिटरको भ्यालुहरू हो है। के अरे हाम्रो एरिया अफ रिबार होइन, टाइम्स पर मिटर भनेपछि 1000 टाइम्स दुईवटा जाली छ भने इन्टु 2 डिभाइड बाई यहाँको डिमान्ड गर्दाखेरि चाहिँ स्पेसिङ आउँछ, त्यो स्पेसिङको आधारमा डिजाइन गर्ने किसिमको यो भयो होइन। हिजो स्ल्याबमा नि मैले भने होला कि बिर्सेँ, नत्र भने सजिलो भनेको चाहिँ हाम्रो यहाँ गएर चाहिँ यो छ क्या, टिपिकल रेन्फोर्समेन्ट स्पेसिफाइड बिलो, यहाँ सो नम्बर अफ बार्स एन्ड साइज है, यतापट्टि यो। अनि त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ यसो गऱ्यो भने टप बार कतिको राख्ने होइन, बटम बार चाहिँ कतिको राख्ने, अनि स्पेसिङ चाहिँ कतिमा राख्ने भन्ने किसिमले यसले अप्सन दिन्छ। अनि त्यो किसिमले डिजाइन गरेको, जस्तो अहिले हामी टप बारको लागि गरिराखेको छौँ है। एप्लाई गरौँ त, गर्दाखेरि यतापट्टि कतै केही देखाएन नि भनेको यसले पुगिरहेको छ। अब माथिपट्टि नि 12ले नै गरिहेरौँ त, एप्लाई गऱ्यो भने नपुग्ने भयो। यहाँ यति यहाँ चाहिँ 12 को 6वटा माग्ने भयो होइन, यहाँ 13 को 6वटा है, त्यसरी दिएको छ। 12 कै फर्ममा यसले दिएन, माथि टपमा चाहिँ अब 16 कै चाहिने भएछ होइन। ल यसरी डिजाइन गर्नुपर्ने हुन्छ यो टपको लागि। त्यस्तै गरेर बटमको लागि पनि हामीले त्यसरी गर्न सक्छौँ है। बटममा चाहिँ अलिकति धेरै, यो बटमको कुरा है, बटममा पनि 16 कै राख्नुपर्ने भयो। त्यसो गर्दाखेरि सबै सल्भ भयो है। त्यो कुराहरू हामी यहाँ हेर्छौँ है, एकदम सिमिलर छ। ल यसरी चाहिँ हामी फुटिङको डिजाइन गर्छौँ है। अब यति भइसकेपछि अब म रिपोर्टको बारेमा थोरै सरसर्ती भन्छु ल। हामीले सबै नै गरिसक्यौँ नि त, हामीलाई सबैको साइजहरू के आउने ओर्ने भन्ने कुरो सबै थाहा भइसक्यो। अब रिपोर्टमा के राखिन्छ भन्ने कुराहरू हेरौँ ल। म यो रिपोर्टको फर्मेट त मैले अघि राख्दै कि राख्दिनँ मैले बिर्सेँ, भएन भने म अहिले पनि राखिदिन्छु होइन। ल स्ट्रक्चरल रिपोर्ट यो हेरौँ ल। अब के राख्ने के नराख्ने भन्ने कुरा मात्रै हो है, म सरसर्ती भनिदिन्छु। अनि हामीले यो बाहेक चाहिँ
राख्नुपर्ने भनेको स्ल्याबको डिजाइनको कुरा पनि होइन, क्रिटिकल स्ल्याबको भनौँ न, एउटा राखे पुग्छ। अनि स्टेयर केसको टिपिकल नै हुन्छ, त्यो मैले उतापट्टि हालिदिएको छु। स्टेयरको केसमा त त्यो म्याक्सिमम बेन्डिङ मोमेन्ट जहाँ आउँछ, के अरे मिनिमम जिरो बेन्डिङ मोमेन्ट, त्यहीँनिर म्याक्सिमम सियर फोर्स हुन्छ, त्यसको लागि डिजाइन गर्ने ओर्ने भन्ने कुरो मैले त्यहाँ हालिदिएको छ ल। त्यो हाम्रो सिलेबसभित्रकै कुरा भएको हुनाले मैले भनिनँ। र हाम्रो यो किसिमको फर्मेट हुन्छ युजरली। यसमा चाहिँ हाम्रो एक्सट्रुडेड भ्यू राख्ने यो इट्याप्सबाट चाहिँ यो 3D भ्यू एकदम मिलाएर 3D भ्यू एक्सट्रुडेड। अनि यहाँ चेक मार्कमा गयौँ भने नि हाम्रो यहाँ चाहिँ एउटा ऊ पनि हुन्छ कि कलर प्रिन्टर कलर्स टाइपको, यसलाई ओके गऱ्यौँ भने पनि हुन्छ। यसरी मिलाएर राखिदिने होइन, त्यो भयो। अनि त्यसपछि तल भनेको ओनरको लोकेसनको त्यो भइहाल्यो। अनि यो चाहिँ अलिकति हामीले भूमिका बाँध्नुपर्ने अलिकति हाम्रो प्राविधिक विषय पनि हो, सँगसँगै लिगल विषय पनि हो है। हामी कति सेफ साइडमा बसेर काम गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँ चाहिँ सबै टर्म्स एन्ड कन्डिसन आफ्नोतिरको राखेर क्लाइन्टलाई साइन गराउन सक्छौँ है। त्यो हेर्ने के छ हाम्रो टेबल अफ कन्टेन्ट्सको कुराहरू छ, अनि लिस्ट अफ फिगर्स र टेबल्स के राखेको छ भन्ने कुरा छ होइन। अनि यो जेनरल कुराहरू हामीले पढेकै कुराहरू चाहिँ पढ्नु भए हुन्छ होइन। स्ल्याबको डिजाइन कसरी गरियो, बिमको कसरी गरियो भन्ने मैले भनिसकेकै कुराहरू छ। अनि त्यसो मेथोडोलोजी के यो बुझिहाल्नुहुन्छ है। सबै कुराहरू यहाँ छँदैछ, एकपल्ट पढ्नु नि, यहाँबाट नि बुझिने कुराहरू धेरै छ। अनि लोड क्यालकुलेसन कसरी गरियो, बिमको डेड लोड सेड लोड, यो सबै बुझिने कुरा नै चाहिँ डिटेल क्यालकुलेसन पनि छ। लाइभ लोडहरू कति लियो भन्ने कुराहरू यो सबै है। जस्तो हाम्रो जेनरल रुमको लागि 2, स्टेयर केस प्यासेजको लागि 3हरू, यही कुराहरू। अनि हाम्रो चाहिँ बेस सियर चाहिँ कसरी क्यालकुलेट गऱ्यौँ भन्ने कुरो यो मैले कोडमा देखाएको थिएँ, एकदमै टाइम दिएर पढाएको कुरा है। अनि स्ट्याटिक लोड केसेसहरू चाहिँ हामीले के चाहिँ लोड प्याटर्नमा डिफाइन गऱ्यौँ भन्ने कुरा होइन। यो चाहिँ स्ट्याटिक भएको हुनाले डाइनामिक भयो भने डाइनामिक लोडको केसेसहरू भन्नु पर्यो। अनि डिजाइन प्यारामिटर्स भनेको त आर्किटेक्चरल रिक्वायरमेन्टहरू यहाँ भर्ने कुराहरू छ, केही छैन। बियरिङ क्यापासिटी 120 लिएको रहेछ होइन। स्ल्याबको थिकनेस, कन्स्ट्रक्सन मटेरियल, यो सबै मैले केही भनिनँ है। अनि लोड कम्बिनेसन कुन युज गऱ्यौँ भने बकाइदा देखाउनुपर्छ है, यो देखाउनु पर्यो। अब एउटा म बनाएकै पिडिएफबाटै देखाउँछु ल, सजिलो हुन्छ होला कि। उसको देखाउँ त, त्यसको बनाइसकेको छैन, यो हेरौँ न त। यो इन प्रोग्रेस रहेछ रिपोर्ट चाहिँ। यो होला है। यसरी यो सुरुको कुरा मैले भनिहालेँ होइन। आफूले यसरी लिगल दायरामा ल्याउने गर्ने कुरा चाहिँ यो चाहिँ आफूले बुझ्नुपर्ने कुरा हो है। अनि एउटा भनेको छ कि इट इज टु बी केप्ट इन माइन्ड द्याट ओन्ली अ मिनिमम डिजाइन क्यालकुलेसन्स एन्ड डेरिभेसन्स आर प्रोभाइडेड इन द रिपोर्ट सो द्याट द कन्सर्न पिपल वुड नो द मेथोडोलोजिज एडप्टेड होइन। हाउ एभर द इन्टर क्यालकुलेसन्स मे बी प्रोभाइडेड टु द क्लाइन्ट अर द कन्सर्न अथोरिटिज इफ निडेड अपन रिक्वेस्ट भने चाहिँ यो चाहिँ आवश्यक पऱ्यो भने हामीले अरू डिटेल्सहरू पनि दिनु पर्ने हुनसक्छ है। अनि बिल्डिङ सेफ छ भनेर हामीले डिक्लेयर गरिदिनु पर्यो। अनि टेबल अफ कन्टेन्ट्सको कुरा भयो है, यहीकै कुराहरू भइहाल्यो। अनि लोड क्यालकुलेसन यसरी गऱ्यौँ भन्ने कुरा भयो है, यो पनि भइहाल्यो। अब हेरौँ त, हामीले चाहिँ हाल्नुपर्ने कुरा भनेको मेन लोडिङ हो नि त। लोडिङबाट सुरु गर्ने के, जस्तो यहाँ हेऱ्यौँ भने वाल लोड हामीले यसरी हालेको छौँ भनेर देखाउनु पर्यो हो। त्यस्तै गरेर फ्रेम लोड के अरे यो प्यारापेट वाल चाहिँ यसरी हालेको छौँ भनेर देखाउनु पर्यो। त्यस्तै गरेर चाहिँ हाम्रो पार्टिसन वाल लोड, स्ल्याबमा आएको लोड चाहिँ यसरी हालेको छौँ भनेर देखाउनु पर्यो। अनि स्टेयर केस लोड चाहिँ हामीले यसरी हालेको छौँ भनेर देखाउनु पर्यो। यो ट्राभेज लोडिङको कुरा मैले देखाएँ है, मैले चाहिँ एक्सेलको पनि हालिदिएको छ। अनि त्यस्तै गरेर फ्लोर फिनिसको कुराहरू, लोडिङ जति सबै देखाउनु पर्यो कि, सिरियसली देखाउनु पर्यो हामीले। यो लाइभ लेस देन 3 को कुराहरू है। त्यसपछि रुफ लाइभको कुराहरू, एक्सेसिबलमा 1.5, नन एक्सेसिबलमा 0.75 मैले भनेको थिएँ है। अनि स्ट्रक्चरल एनालाइसिस रिजल्ट, अब त्यहाँ आएको त्यो अहिलेको एफजेडको भ्यालुहरू क्या, तल कति लोड जान्छ भन्ने कुराहरू, डेड लोड प्लस लाइभ लोड कम्बिनेसनमा यो कुराहरू यहाँ देखाउनु पर्यो होइन। त्यसपछि हामीले एक्जियल फोर्स डायग्राम, सियर फोर्स डायग्राम, मोमेन्ट डायग्राम मैले पहिल्यै निकाल्न सिकाइरहेको छु, त्यो कुराहरू देखाउनु पर्यो। सबै स्क्रिनसट स्निपिङ गरेर राख्नुपर्छ है।
अनि यहाँबाट यो डिस्प्लेसमेन्ट र ड्रिफ्टको कुरा मैले भनेको थिएँ नि, जस्तो म्याक्सिमम डिफ्लेक्सन इन द मोडल इज यति आयो, विच इज विथिन पर्मिसेबल लिमिट। किन भन्दाखेरि पर्मिसेबल डिफ्लेक्सन 36 mm थियो। सबै कुराहरू देखाउनु पर्छ, बिल्डिङ हाइट 9 मिटर मात्रै किन छ भन्ने कुरा मैले यहाँ यसरी भनेको छ होइन, एकदम डिटेलमा सबै देखाइदिने, एक्सतिरको वाइतिरको। त्यस्तै गरेर ड्रिफ्टको कुरा पनि है, यो कुराहरू हामीले यसरी देखाउँछौँ। अनि मोडल पार्टिसिपेटिङ मास रेसियो त एकदमै हेर्छ है, यो त एकदमै हेर्छ, यो मैले भनेकै छ यो कुरो। अब त्यसपछि हामी डिजाइनमा जान्छौँ क्या। डिजाइन क्यालकुलेसन्समा चाहिँ अब सबै ग्रिड देखिने गरी, जस्तो अब हाम्रो कोलमको छ भने यहाँ झुक्किएर बिमको पनि आएछ है, यो कोलममा कति कति तलदेखि माथि लागिरहेको छ भने सबै देखाउनु पर्यो, सबै समेटिने गरी। अनि सियर इन्फोर्समेन्टको कुरा पनि देखाउनु पर्यो। अनि यसको चाहिँ हामी मिनिमम यसको हामीले राय दिनु पर्यो क्या, कहाँ कति प्रयोग गर्ने भन्ने कुरो है। यहाँ जस्तो मिनिमम रेन्फोर्समेन्ट डिटेल्स अलोङ अल ग्रिड भनिदिएको छु, टु लेट गर्नु भनेर, स्पेसिङमा चाहिँ यति यति हाल्नु भनेर, यो सबै भनेको छ। अनि त्यसपछि यो कसरी देखाउने भन्ने कुरा हुन्छ ल, एउटा स्याम्पल क्यालकुलेसन पनि हामीले देखाउनु पर्ने हुन्छ। त्यसको लागि भनेको चाहिँ हामीले यहाँबाट रन गर्ने हो होइन, रन हुँदै गरोस् है। अनि त्यसपछि चाहिँ भनेको चाहिँ डिजाइन स्टार्ट डिजाइन चेक है। ल कुनै एउटा क्रिटिकल बिम जस्तो कलम जस्तो हामीलाई गर्दा गर्दै थाहा हुन्छ नि त होइन, कुन आएको हो भन्ने। त जुनैको देखाइने हुन्छ, जस्तै यसकै देखाइने हो कि यसमा क्लिक गरेर राइट क्लिक गऱ्यौँ भने यस्तो आउँछ डिटेल्स भनेर आउँछ क्या। डिटेल्समा ठ्याक्कै यो क्यालकुलेसन देखाएको हुन्छ। यसलाई चाहिँ हामीले वर्डमा है, यहाँबाट चाहिँ एक्सपोर्ट टु वर्ड गर्न मिल्छ, त्यही कुरालाई उता लगेर कपी पेस्ट गर्ने हो है। त्यो चाहिँ एउटा स्याम्पल चाहिँ यहाँ देखाइदिनु पर्ने हुन्छ है, एउटा कुनै एउटा क्रिटिकलको। त्यस्तै गरेर बिमको कुराहरू हेरौँ त। बिमको कुरा पनि हामीले चाहिँ यसरी सबैतिर देखाएको छौँ। अनि बिममा चाहिँ यो सियर इन्फोर्समेन्टको कुरा एकदम मस्ट है। कलममा त पुगिरहेको हुन्छ, बिममा त कति कम्प्लिकेसन आउँछ मैले देखाइसकेँ हेर्नु त, 1320 आएको छ है। अनि त्यसपछि यसको बारेमा राय दिने, मिनिमम रेन्फोर्समेन्ट डिटेल्स अलङ अल ग्रिड प्रोभाइड जेट इक्वल्स टु 0 भनेको सबैभन्दा तल 2 12 mm डायमिटर थ्रो र 1 12 mm डायमिटर एक्स्ट्रा टप एन्ड बटम भनेको छ। अनि दोस्रो तला र तेस्रो तलामा चाहिँ यसो गर्नु उसो गर्नु भनेको छ। त्यस्तै मिनिमम सियर इन्फोर्समेन्टको कुराहरू पनि यसो यसो गर्नु भनेर हामीलाई डिटेलमा दिनु पर्यो। रिपोर्टको कुरा त्यही हो, त्यस्तै इट्याप्सको त्यो अहिले जस्तो भयो यो कलमको लागि, बिमको लागि। अनि स्ल्याब डिजाइन रिजल्ट म चाहिँ म्यानुअली गर्ने गर्छु। यो म्यानुअल सिट मैले तपाईँहरूलाई दिएको छ, एक्सट्र्याक्टेड फ्रम एक्सेल सिट भनेको छ है। यो तपाईँहरूले पढ्नु भएको हुनाले मैले ओभर एक्सप्लेन गर्नुपर्छ जस्तो लागेन, एकपल्ट हेर्नु है। यो कुरा छ, यसरी राखिदिनु पर्यो एउटा क्रिटिकल स्ल्याबको लागि है। स्ल्याब त कति हुन्छ होइन। अनि समरीमा चाहिँ चेक फर मोस्ट क्रिटिकल स्ल्याबहरू मैले भनेको छ है, यो कुराहरू भयो। अनि अब फुटिङ डिजाइन है, फुटिङको अहिलेको मैले त्यो एक्सट्रुडेड भ्यू जुन देखाएँ त्यसको चाहिँ ट्याक्कै यसरी राखिदिनु पर्यो हो। त्यसपछि त्यहाँको लोडहरू चाहिँ यसरी देखाइदिनु पर्यो। अब पन्चिङ सेयर, तीनटा कुरा, पन्चिङ सेयर लेस देन 1 छ, ठिक छ। त्यस्तै गरेर हाम्रो चाहिँ पर्मिसिबल सेटलमेन्ट हेर्नु त 5.80 है, एकदम 25 भन्दा कम छ, त्यो पनि भइहाल्यो। अनि त्यसपछि चाहिँ यहाँ तलतिर मैले लेखेको नि छ, चेक फर सेटलमेन्ट सेफ इज इफ सेटलमेन्ट इज लेस देन यति भनेर। अनि अर्को भनेको सोइल बियरिङ क्यापासिटी हाम्रो कति आएको छ, 116 120 भन्दा तल हुन्छ भनेर भनेको छ है, ट्याक्कै यो देखिने भयो। अनि त्यसपछि अन्तिममा चाहिँ रिभार्सको कुरा, टप एन्ड बटम रेन्फोर्समेन्ट अघि यहाँ मैले देखाइनँ है, त्यहाँ ठ्याक्कै भनेकै हुन्छ क्या। डिस्प्लेमा गएर चाहिँ हामी यसमा स्ल्याबमा गऱ्यौँ है। सो स्ल्याबमा यो सबै कुरो त्यो छँदैछ, एप्लाई गऱ्यौँ भने यहाँ माथि लेखेकै हुन्छ क्या, यो सबै लेखेकै हुन्छ। त्यही कुरो चाहिँ यतापट्टि तलतिर बोर्डमा पनि भने चाहिँ टप एन्ड बटममा चाहिँ 16 mm यतिमा, ब्रेथ अफ फुटिङ चाहिँ यति युज गर्नु भनेर यसरी भन्दै भइहाल्यो। अनि स्टेयरकेसको डिजाइन पनि एकदम सिमिलर टु स्ल्याब, त्यही हामीले लोड चाहिँ मिनिमम 0 बेन्डिङ मोमेन्ट आउने ठाउँ चेक गर्छौँ। अनि त्यहाँ 0 मोमेन्ट आउनु भनेको म्याक्सिमम सियर आउनुभयो, त्यो सियरको लागि डिजाइन गर्छौँ। त्यो एउटा एडिसनल स्टेप हो, अरू सबै स्ल्याब नै हो। यो वान वे स्ल्याब त हो नि होइन,
सबै सेम छ। अनि अन्तिममा कन्क्लुजन र रेफरेन्स यसरी दिन्छु है। म यसको चाहिँ वर्ड फर्मेट पठाउँछु ल। यसो यति गरेर चाहिँ अब हामी चाहिँ एन्डमा आयौँ। कसैलाई के भन्नु छ? कसैको के छ भन्नु भने कुरा गरिहालौँ। यो स्ल्याब के रे स्ल्याब हैन, यो रिपोर्ट अपलोड गरिदिनुहुन्छ कि? गरिदिन्छु, एकदम स्योर गरिदिन्छु। म त्यो पिडिएफ पनि गरिदिन्छु होइन। त्यो नामसम्म रोगटा हटाएर गरिदिन्छु। पिडिएफ पनि हेर अनि उता पनि हेर न, बोर्ड पनि सबै हेर न है। हुन्छ त। अनि अरू कसैको केही? रुजन केही छ अरू? केही छैन होला दाइ। दाइ साँच्चै अब हामी कहिले वेडनेसडे थर्सडेतिर एक दिन बसौँ न दाइ मिटिङ। हामीले सबैले सरसरी प्रोजेक्टहरूकै पनि काम गरिरहेको हुन्छौँ होइन। अनि केही कम्प्लिकेसन्सहरू केही आउँछ भने डिस्कस गरौँला बरु 1 घन्टा जस्तो होइन। 8 बजेदेखि नै बसौँला न। ए ल हुन्छ ल हुन्छ, मैले सक्ने म गर्छु है। ल है अब असाइनमेन्टहरू हाल्ने भन्दा पनि अब प्रायः प्रोजेक्टकै काम गर्ने होइन। आफ्नै काम हुन्छ असाइनमेन्ट भन्दा पनि अहिलेलाई। अनि बरु प्रोजेक्टको कामहरू आफूले अलिअलि गरिन्छ पनि 3-4 दिनमा सबै कुराहरू होइन। जति भइन्छ त्यति। अनि त्यसमा केही प्रब्लम आएको छ भने वेडनेसडे बरु एउटा 1 घन्टाको डिस्कसन सेसन जसरी बसौँ न। मलाई नि त्यही लाग्यो, इक्जाम पनि नजिकै छ, प्रोजेक्टको प्रेसर होला होइन। अर्को एक्स्ट्रा असाइनमेन्ट भन्दाखेरि कमसेकम इट्याप्स युज गर्नु त अनि जसरी पनि पढेको कुरा चाहिँ युज गरियो भने धेरै दिनसम्म रहन्छ भन्नु। प्रायःले बिल्डिङकै प्रोजेक्टहरू गर्ने नै छ यहाँनिर। अब प्रोजेक्टबाटै गर्दाखेरि भइहाल्यो नि त। अब त्यसै गरौँ होइन। ल ठिक छ, म एकदमै पोजिटिभ छु। अब मैले त लगभग सबै सकाएँ होइन भनेर। हजुर दाइ। मलाई लाग्छ सबैले रेकर्डिङ हेरेर पनि बुझेकै होला। अनि अब यसै पनि पढाउनु भनेको चाहिँ कसले कति जानेको छ भन्दा पनि जानेको कुरा कति डेलिभर गर्न सक्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले मैले जानेको कुरा चाहिँ सकेसम्म डेलिभर गरेको छु नै जस्तो लाग्छ है। त्यस्तो केही कम्प्लेन्सहरू त कसैबाट केही नहोला? छैन दाइ, अहिलेसम्म त मलाई कसैले केही भनेको छैन। राम्रै भइरहेछ भनेको छन् मैले सोधे जति सबैले चाहिँ। ठिकै छ आजको सेसन म चाहिँ अब केटाहरूसँग पनि कुरा गर्छु, साथीहरूसँग पनि सबै होइन, के भन्छन् कसो भन्छन्। जरुरी भएछ भने वेडनेसडे एउटा फेरि डिस्कसन सेसन जस्तो बसौँला न है।